नमस्कार सम्पूर्ण साथीहरू म आज तपाईँहरूका लागि यो वनरक्षकको सिलेबसमा अर्थात् पाठ्यक्रममा भएको खण्डएको वन जङ्गल वनस्पति लगायत वन्यजन्तुहरूको व्यवस्थापन तथा अपराध नियन्त्रण सम्बन्धी सामग्री लिएर यहाँहरूमा उपस्थित भएको छु मलाई लाग्छ यस भिडियोले तपाईँहरूको आगामी परीक्षाका लागि यो हालसम्म यो वन जङ्गल वनस्पति लगायत वनजन्तुको व्यवस्थापन र अपराध नियन्त्रणका लागि संक्षिप्त रूपमा यसले जानकारी दिनेछ र यस भिडियोमा मुख्यतया नेपालको वन जङ्गलको अवस्था कस्तो छ संरक्षणका लागि हामीले के कस्ता प्रयासहरू गरेका छौँ र यो यी वन पैदावार स्रोत साधन र हाम्रो जैविक विविधता संरक्षण गर्नको लागि नेपालले कुन कुन के कस्ता प्रयासहरू गरेका छन् ए नियम कानुन र कार्यविधिहरू के कस्ता छन् त्यसको बारेमा र अन्त्यमा चाहिँ म यो वन अपराध नियन्त्रण सम्बन्धी संक्षिप्त बारेमा वन भएका केही नियमहरू अपराध भनेको के हो भन्ने कुराहरूमा चाहिँ विशेष त रहेर यस भिडियोलाई तयार पार्नेछु र पक्कै पनि यस भिडियोले तपाईँहरूको आगामी परीक्षालाई सहयोग पुग्ने मैले विश्वास लिएको छु र यस भिडियोमा मैले चाहिँ यो नेपालमा पाइने वनजङ्गल वनस्पति जैवविधताको अवस्थाहरूलाई चाहिँ एउटा संक्षिप्त रूपमा चाहिँ ग्लिम्सको रूपमा प्रस्तुत गरेको छु र यस भिडियोलाई लाइक सब्सक्राइब र सेयर होला र साथै मेरो युट्युब च्यानल बिपी ढकाललाई यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र अन्य साथीहरूसम्म पुर्याउन सहयोग होला र आजको यस भिडियो मुख्यतया यो वन वनजङ्गल वनस्पति लगायत वन्यजन्तुहरूको व्यवस्थापन तथा अपराध वन अपराध नियन्त्रण सम्बन्धी रहेको छ र जुन म यस प्रकार तपाईँहरूमा राख्न गइरहेको छु र मैले यस खण्डबाट सोध्न सक्ने केही नमुना प्रश्नहरू तपाईँहरूलाई यहाँ राख्न गइरहेको छु जुन यस प्रकार छन् र यसको अन्तिममा यी प्रश्नहरूको जवाब समेत म तपाईँहरूका लागि दिनेछु र यो पाठ सकिँदासम्म तपाईँहरूले यसको सही जवाब पनि पत्ता लगाउन अवश्य पनि सफल हुनुहुनेछ भन्ने मैले मान्यता पनि राखेको छु जस्तो एकमा नेपालको संविधान दुई हजार बत्त बहत्तरले तलका मध्ये कुन हकलाई मौलिक हकको रूपमा अङ्गीकार गरेको छ कमा हरेक व्यक्ति व्यक्तिले एक रुख रोप्नुपर्ने रुख ख स्वच्छ वातावरणमा नागरिकले बाँच्न पाउने घ हरियो काट्न नपाउने घ वनमा डँडेलु लगाउन नपाउने भने क ख ग घ मध्ये यसको सही उत्तर के होला तपाईँहरूले एकपटक आफूले अनुमान गरेर राख्नुहोस् र अन्तिममा यसको सही जवाफ म बताउने दुईमा नेपालमा कति प्रकारका वनस्पति समुदाय पाइन्छन् क एक सय अठार ख पैँतिस ग पचहत्तर घ एकतिस यसको पनि सही जवाब के होला अनुमान लगाउनुहोस् अन्तिममा म सबै यो प्रश्नहरूको चाहिँ सही जवाब बताउनेछु तलका मध्ये वन संरक्षणका चुनौतीहरू कुन हो वन अतिक्रमण हो कि खमा भएको चरिचरण हो कि घमा भएको वन डणेलो हो कि घमा भएको माथिका सबै र प्रश्न नम्बर चार यस प्रकार रहेको छ नेपाल जैविक विविधताका दृष्टिकोणले विश्वको कति स्थानमा पर्दछ क एक एकतिस ख पच्चिस घ बाह्र र घ तिस यसको सही जवा के होला एकचोटि अनुमान लगाउनुहोस् र यसको अन्तिममा म बताउने छु र म मुख्यतया यस पाठमा चाहन जान चाहन्छु र नेपालका सम्बन्धमा सामान्य जानकारी विशेष त यो चाहिँ नेपालका सम्बन्धमा नेपाल, नेपाल चाहिँ कस्तो फैलिएको छ कसरी रहेको छ र यसको जैविकताको अवस्था कसरी छ भन्ने कुराहरू यसले समेटेको छ जस्तो तपाईँहरूलाई यो चित्र देख्नुहुन्छ चा। यो चाहिँ हाम्रो नेपालको अहिलेको चित्र हो नक्सा हो यो नक्सा अनुसार चाहिँ नेपाल चाहिँ विश्वको जिरो पोइन्ट जिरो तिन प्रतिशत र एसियाको जिरो पोइन्ट तिन प्रतिशत क्षेत्रफल ओगटेको छ र यसको क्षेत्रफल हालको अवस्थामा जुन हाम्रो यो यसरी यो देखिएको हाम्रो चाहिँ एउटा के छ भन्दाखेरि यो देखिएको हाम्रो यो, यो चुच्चो जुन यो नयाँ चुच्चो अहिले हाम्रो थपिएको छ यो अनुसार चाहिँ हाम्रो यसको क्षेत्रफल चाहिँ एक लाख सडचालिस हजार पाँच सय सोह्र वर्ग किमी हुन्छ अन्यथा यो चुच्चो हटाइएको अवस्थामा अथवा उसमा यो चुच्चो चाहिँ हाम्रो अहिले नयाँ थपिएको क्षेत्र हो यो न नथपिँदाको अवस्थामा चाहिँ एक लाख सडचालिस हजार एक सय एकासी वर्ग किलोमिटर चाहिँ हाम्रो के हो भन्दाखेरि क्षेत्रफल रहेको कुरा चाहिँ यहाँहरूलाई मैले जानकारी गराएँ र अब तपाईँहरूलाई परीक्षामा नेपालको क्षेत्रफल कति हो भनेर योभन्दा अगाडि सत्तरी सालको परीक्षामा चाहिँ सोधेको देखिन्छ यदि तपाईँहरूलाई एक लाख सडचालिस हजार एक सय एकासी छ भने त्यसमा तिनो लगाउनु होला अन्यथा एक लाख सडचालिस हजार पाँच सय सोह्र बरख्मी भएको खण्डमा त्यसमा नै लगाउनको लागि मैले अनुरोध गरेँ यो चाहिँ नक्सा हाम्रो आधिकारिक सर्वे डिपार्टमेन्ट अफ सर्वेबाट चाहिँ आइसकेको पनि छ र यो चाहिँ हाम्रो अहिलेको लेटेस्ट नेपालको नक्सा हो र यो हाम्रो कसरी फैलिएको छ यसको अवस्थिति कस्तो छ भने यसरी हेर्नुहोस् यो यसरी चाहिँ गएको छ यो यसरी ढल्किएर भने यो चाहिँ पूर्व पश्चिम यसरी हाम्रो चाहिँ एउटा लम्बाइमा ढल्किएको छ भने उत्तर दक्षिण पनि हाम्रो के छ भन्दाखेरि एउटा चाहिँ उत्तर दक्षिण चाहिँ कसरी गएको छ भन्ने कुरा मैले यहाँ जस्तो छब्बिस डिग्री बाइस मिनटदेखि तिस डिग्री सत्ताइस मिनट उत्तर उत्तर अछान्शसम्म र असी डिग्री उत्तर अछांश भनेको यो यसरी हो तिसदेखि यो भयो र असी डिग्री चालिस मिनटदेखि हाम्रो चाहिँ अठासी डिग्री बाह्र मिनटसम्म पूर्वी देशान्तरसम्म यसरी यो यताबाट गयो र यो छब्बिस डिग्री बाइस मिनटदेखि तिस डिग्री सत्ताइस मिनटसम्म यसरी यहाँसम्म आयो यसरी र अर्को हाम्रो पूर्व पश्चिम चाहिँ यो अस्सी डिग्री चालिस मिनटदेखि अठासी डिग्री बाह्र मिनट पूर्वी देशान्तरसम्म अवस्थित रहेको छ यसरी यो हाम्रो देश चाहिँ एउटा पूर्व र पश्चिम लगभग पूर्व पश्चिमको हाम्रो चाहिँ लगभग आठ सय पचासी किलोमिटरको लम्बाइ छ भनिन्छ यसको चाहिँ लगभग हाम्रो यो पूर्व पश्चिम राजमार्गको कुरा गर्ने हो भने एक हजार मिटरभन्दा बढी चाहिँ हाम्रो पूर्व पश्चिम राजमार्ग छ र यसको चाहिँ आठ सय पचासी किलोमिटर चाहिँ सरदर लम्बाइ छ भनेको छ भने यसको सरदर चौडाइ चा चाहिँ चा उत्तर दक्षिण चाहिँ हाम्रो लगभग एक सय तिरानब्बे किलोमिटर रहेको छ भनेको छ यस हिसाबले कुरा गर्दाखेरि हाम्रो यो आ, के हो त भन्दाखेरि यो एउटा चाहिँ हाम्रो देशमा चाहिँ कस्तो छ भन्दाखेरि तलबाट यो पहेँलो पहेँलो देखेको भागहरू चाहिँ हाम्रो तराईको भूमि हो भने माथि जाँदाखेरि यो देखेको चाहिँ हाम्रो हाई हिमाल अर्थात् माथिल्लो क्षेत्र हिमाली क्षेत्रहरू हो यसरी तराईदेखिबाट हिमाली क्षेत्रसम्म रहेको एउटा चाहिँ हाम्रो चाहिँ एउटा हाम्रो कस्तो किसिमको भन्दाखेरि अलिकति युनिक किसिमको चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि भौगोलिक अवस्था रहेको छ है यसरी चाहिँ यो किसिमले गर्दाखेरि तलबाट माथिसम्म जाँदाखेरि हाम्रो चाहिँ उचाइ बढ्दै जान्छ यसरी जान उचाइ बढ्दै जाँदाखेरि हाम्रो देशमा चाहिँ विभिन्न किसिमका विभिन्न किसिमका प्राकृतिक सम्पदा रुख बिरुवाहरू र रु, जैविक विविधताको चाहिँ विविधता रहेको छ जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो के छ त भन्दाखेरि जैविक विविधताको दृष्टिकोणले हाम्रो नेपाल चाहिँ विश्वमा पच्चिसौँ स्थानमा रहेको छ भने एसियामा चाहिँ एक्काइस एघारौँ स्थानमा रहेको छ यसरी सानो विश्वमा एकदमै सानो रूपमा फैलिएको भए ता पनि हाम्रो यो उचाइको विविधताले गर्दाखेरि किन भन्दा हाम्रो चाहिँ एउटा यो उचाइ चाहिँ कसरी भन्दाखेरि यो पूर्वमा पुर, चाहिँ अलिकति साँगुरो छ उत्तर दक्षिण तर पश्चिममा अलिकति फुलेको छ अलिकति चौडा छ यो किसिमले गर्दाखेरि सरदार हाम्रो यसको तिरानब्बे किलोमिटर हो यसरी रहँदाखेरि चाहिँ हाम्रो यो एउटा उचाइको हिसाबले एउटा प्राकृतिक के हो भन्दाखेरि वनस्पति र वन्यजन्तुको अध्ययनको लागि चाहिँ हाम्रो प्राकृतिक प्रयोगशाला हो भनेर भनिन्छ के त्यो किसिमले यो चाहिँ हाम्रो के भयो त भन्दा जैविक विविधताको दृष्टिकोणले पच्चिसौँ स्थानमा र विश्वमा छ भने एसियामा चाहिँ एघारौँ स्थानमा रहेको छ र अब यो यही विविधताकै कारणले गर्दाखेरि हाम्रो यो सात हजारभन्दा बढी फुलफुल वनस्पति समुदायहरू पाइएका छ त्यो आधारमा फुलफुले वनस्पतिहरूको उसको आधारमा चाहिँ नेपाल एक विश्वमा एकतिसौँ स्थानमा पर्छ यहाँ है भने त्यस्तै अब यो यही जैविक विविधताका यही यो हाम्रो चाहिँ एउटा उचाइको विविधताको कारणले गर्दा र पूर्वदेखि पश्चिमसम्म यसरी फैलिएको एउटा आठ सय पचासी किलोमिटरको उसमा फैलिएको एउटा देश भएको कारणले गर्दा हाम्रो यहाँ चाहिँ के छ भन्दाखेरि विविध पारि पारिस्थितिकीय प्रणाली छ है जसलाई अङ्ग्रेजीमा इको सिस्टम पनि भनिन्छ र विविध पारिस्थितिक प्रणाली अनुसार एक सय अठारवटा हालसम्मको हाम्रो यो अध्ययनअनुसार चाहिँ एक सय अठारवटा पारिस्थितिकीय प्रणालीहरू चाहिँ हाम्रो देशमा रहेका छन् त्यो मध्ये चाहिँ हाम्रो एक सय बाह्रवटा चाहिँ यो वनस्पति समुदायसँग आधारित पारिस्थितिक प्रणाली छ भने छवटा चाहिँ हाम्रो यो अन्य किसिमको रहेको छ चा। यसरी चाहिँ अब यो हाम्रो देशमा चाहिँ यो यहाँ हेर्नु विभिन्न किसिमको यहाँ मैले एउटा चाहिँ चित्रहरू देखाएको छु तपाईँलाई विविध किसिमको वनस्पतिको वन्यजन्तुको र विविध किसिमको चाहिँ जङ्गलहरू फैलिएको छ चा। यसरी चाहिँ करिब पैँतिस प्रकारका वनस्पति वनको बन प्रकारहरू र यो हाम्रो उन्नाइस सय बहत्तरमा गरिएको अध्ययनबाट दिएको पैँतिस प्रकारका वनहरू पाइन्छ भनिएको छ र त्यस्तै पचहत्तर प्रकारको चाहिँ वनस्पति समुदाय यो देशमा यदि सानो देशमा पाइन्छ भनिएको छ भने हाम्रो हालसम्मको यो गरिएको अध्ययनबाट जुन दुई हजार दसदेखि दुई हजार चौधसम्म गरिएको वन अनुसन्धान तथा कालीन वन बौ, अनुसन्धान तथा सर्वेक्षण विभाग र हालको वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रद्वारा गरिएको अध्ययनबाट चाहिँ करिब चौ चौवालिस पोइन्ट सात सात प्रतिशत चाहिँ वन क्षेत्रले ढाकेको छ चा, यसरी चाहिँ हाम्रो देश चाहिँ एउटा जैविक विविधताले भरिपूर्ण र एकदमै प्राकृतिक स्रोत साधनले भरिपूर्ण रहेको अवस्थामा छ चा यो चाहिँ भयो हाम्रो देशको यो वन बन सम्बन्धी सामान्य जानकारी यसपछि म तपाईँहरूका लागि यो वन भनेको के हो त वन हामीले कसरी परिभाषित गर्ने के कुरालाई चाहिँ हामी वन बन भन्ने कत्रो सा क्षेत्रलाई वन बन भन्ने भन्ने कुराहरूको बारेमा चाहिँ यसमा छलफल गर्छौँ जस्तो वन बन भनेको के हो भनेको छ अब हाम्रो भर्खरै दुई हजार छत्तर सालमा बनेको बनिन अनुसार एउटा कानुनी परिभाषा हुन्छ भने अर्को चाहिँ हाम्रो प्राविधिक परिभाषा हुन्छ कि त्यो कानुनी परिभाषा अनुसार चाहिँ हाम्रो वन बन भन्नाले चाहिँ के भनिएको छ भन्दाखेरि दुई हजार छयत्तर बने दुई हजार छनुसार वन बन भन्नाले पूर्ण वा आंशिक रूपमा रुख वन बुट्यानले ढाकिएको क्षेत्रलाई पर्छ भनेको छ अब यो चित्रमा यहाँ यहाँ राखिएका चित्रभन्दा पनि यो फोटोहरू हुन् विभिन्न किसिमका फोटोहरू छन् यो फोटोहरू हेर्दाखेरि यहाँ हेर्नु छ यो माथिल्लो यो चित्रमा यहाँ चाहिँ के छ अलिअलि यो बुट्यान जस्तोहरू छ भने यो साइडमा यसको दक्षिणी मोहुडा हो यो यो चाहिँ अलिकति यो उत्तरी उत्तरी मोहोडाहरू पनि छ अलिकति यहाँ चाहिँ बाटोको कारणले गर्दा अलिकति यो उत्तरी भन्दा पनि पूर्वी सायद होला सायद होइन यहाँ चाहिँ के भन्दा अलिकति बाक्लो किसिमको जङ्गलहरू छ हेर्नुहोस् है यहाँ अलिक खाली खाली छ बुटे भुट्यान अब यसले के भनेको छ पूर्ण भनेको यहाँ हेर्नुहोस् यताको जस्तो यो यो पूर्ण रूपमा चाहिँ के छ त भन्दाखेरि हाम्रो यहाँ चाहिँ के छ यो भाग चाहिँ के छ भन्दाखेरि यसरी यहाँबाट माथि माथि हुँदै यहाँ यसरी पुगेको छ यो यो भाग चाहिँ के छ भन्दाखेरि हाम्रो यसरी चाहिँ यो यसरी यो भाग चाहिँ पूर्ण रूपमा जङ्गलले ढाकिएको छ हेर्नुहोस् यहाँबाट यता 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 टाढा टाढासम्म र यहाँ तल तल पनि के छ यसरी पूर्ण रूपमा हाम्रो चाहिँ के छ चा, भन्दाखेरि जङ्गलले ढाकिएको छ र यो माथितिर चाहिँ लगभग हाम्रो यो झन्नै यो के भन्छ हिमरेखा अथवा रुख वनस्पतिको रेखा वनस्पति रेखा भन्छ नि त्यो ठाउँसम्मको भाग भएको हुँदा अलिकति यो माथि उ छ र यसरी आंशिक रूपमा भन्छ यहाँ हेर्नुहोस् यो आंशिक रूपमा भुटानहरूले यसरी यहाँ ढाकिएको छ यहाँ पनि र यहाँ पनि यता हेर्नुभयो भने यहाँ अलिअलि रुखहरू छ हेर्नुहोस् यहाँ यो ए, यो रुख छ यहाँ यसरी यो रुखहरू छ होइन र यहाँ यहाँनिर एउटा भाग प्याजमा यसरी रुखहरू छ भने यहाँ चाहिँ के चा, छ भन्दाखेरि अलिअलि भुट्यान जस्ता खाली यी भागहरू रहेको छ त्यस्तै ते अब अर्को किसिमले हेर्दाखेरि हाम्रो यहाँ चाहिँ के चा, छ भन्दाखेरि अलिकति यो रुख अलिकति ठुलो किसिमको रुखहरू यहाँ रहेको छ यो रुख प्रजाति हो पनि अलिकति होचो प्रकारको भने यहाँ चाहिँ हाम्रो यो पुरै के छ भन्दाखेरि झाडीदार प्रजातिहरू रहेका छन् यसरी यो हाम्रो परिभाषाअनुसार चाहिँ के भन्छ भन्दाखेरि बनेनअनुसार पूर्ण रूपमा यो पूर्ण रूपमा भयो र आंशिक रूपमा रुख भुटा, भुटा क्यों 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 गा। गा वा भुट्यानले हेर्नु चाहिँ आंशिक रूपमा यो रुख छ यहाँ रुख रुख्छ ऊ यहाँनिर छ यी अनि यहाँ चाहिँ झाडीहरू छ अनि यहाँ पनि रुखहरू आंशिक रूपमा यहाँ बुटा बुटानहरू रहेको छ यो सबै क्षेत्रहरू यहाँ खाली क्षेत्रहरू छ तैपनि यो के भने वन क्षेत्र हो वनएन अनुसार हामीले यो सबै क्षेत्रहरूलाई चाहिँ के भनेर चिन्छौँ भन्दाखेरि यो चाहिँ हाम्रो एउटा वनएनको अनुसार यी सबै क्षेत्रहरू चाहिँ हाम्रा वनहरू हुन् र अब म तपाईँहरूलाई चाहिँ यो अलिकति प्राविधिक परिभाषामा जान चाहन्छु यो हाम्रो विविध किसिमको परिभाषाहरू हुँदा विभिन्न किसिमको हुँदाखेरि चाहिँ अलिकति वनको उसमा आ, के भन्छ भन्दाखेरि अन्डरस्ट्यान्डिङ भनौँ समझ बज वनलाई बुझ्ने कुरामा चाहिँ विविधता आएको हुँदा यो हाम्रो संयुक्त राष्ट्रको खाद्य तथा कृषि सङ्गठन अर्थात् एफिओ फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनले चाहिँ एउटा परिभाषा गरेको छ वनलाई चाहिँ एउटा किसिमको उसले के गरेको छ भन्दाखेरि परिभाषित गरेको छ जस्तो यसमा के भनेको छ यो टेबलमा के देखाउन खोजिएको छ भन्दा जस्तो जग्गाको प्रकार अर्थात् ल्यान्डको टाइप के हो त ल्यान्ड वन हो कि भुट्यान क्षेत्र हो कि भनेर वन र भुट्यानलाई चाहिँ परिभाषित गर्ने यहाँ चाहिँ काम गरेको छु मैले जस्तो मैले आफैले गरेको भन्दा पनि यो चाहिँ कृषि तथा सङ्गठन कृषि खाद्य तथा कृषि सङ्गठनले गरेको उसलाई चाहिँ यहाँ तपाईँहरूमाझ राख्ने प्रेम स गरेको हुँ जस्तो अर्को चाहिँ भेजिटेसियन टाइप अथवा वनस्पति के गा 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 गा। के वनस्पति चाहिँ कस्तो प्रकारको हुनुपर्छ भन्ने कुराहरू र छत्र ढकाइ भनेको छत्र भनेको चाहिँ के हो त भन्दाखेरि जस्तो यो हाम्रो चाहिँ एउटा के हो भन्दाखेरि अलिकति यो देखिनु जस्तो लाग्यो यो हाम्रो चाहिँ एउटा के हो भन्दाखेरि रुख हो यो रुखको चाहिँ माथि यसरी के हुन्छ भन्दाखेरि पातहरूले ढाकिएको क्षेत्र हुन्छ त्यस्तै अर्को हाम्रो चाहिँ यहाँ अर्को रुख हुनुसक्छ यसरी होइन यो यसरी रुख हुन्छ हो यो माथिको भाग छ नि यो भागलाई हामी छत्र भन्छौँ कि यो माथि यो पातहरू हाँगाहरूले ढाकिएको यो क्षेत्रलाई चाहिँ हामी के भन्छौँ अझ यहाँ अलि राम्रो देखिन्छ होला यसरी गर्दाखेरि यो यसरी माथिको यो भाग भयो यसरी चाहिँ अर्को रुख हुन्छ यसरी माथि यसरी छेकिएको हुन्छ हो यो यो भागलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यो पातहरूले साधारणतया रुखको माथिको भाग जुन पात हाँगाहरूले ढाकिएको हुन्छ नि यो भागलाई चाहिँ हामी के भन्छौँ भन्दा छत्र भन्छौँ यो छत्रको कति चाहिँ यसले चाहिँ ढाकेको छ र यो अब यो जङ्गल छ एउटा भने यो जङ्गल छ भने यो जङ्गलको क्षेत्रफल चाहिँ कति हुनुपर्छ यो भागको क्षेत्रफल कति भयो भने चाहिँ हामीले जङ्गल भन्ने भनेर चाहिँ यसले परिभाषित गरेको छ जस्तो अब वन भनेपछि के हुनु पर्यो त भन्दा वनस्पतिको प्रकारमा चाहिँ वश्यक अवस्थाको रुख रुखहरू हुनु पर्यो र जसको उचाइ चाहिँ कम्तीमा पाँच मिटर भएको हुनु पर्यो भनेको यो रुखहरू चाहिँ कस्तो पर्यो अरे भन्दाखेरि अलिकति म्याच्योर भनेको वश्यक हुनु पर्यो कि यसरी ठुल्ठुला रुखहरू पर्यो होइन ठुल्ठुला रुखहरू हुनुपऱ्यो न कि यो साना यस्तो उहरू होइन कि यो ठुल्ठुला रुखहरू हुनुपऱ्यो यहाँ यहाँ देखेको जस्तो हेर्नुहोस् यो ठुल्ठुला रुखहरू छन् यहाँतिर अघि देखाएको उसमा जस्तै यो पनि एउटा ठुलो रुखहरू ठुल्ठुला रुखहरू रहेका छन् भने यहाँ चाहिँ यो झाडीहरू छ कि यस्तो नभएर अलिक ठुल्ठुला रुखहरू हुनुपऱ्यो साना सानसाना यस्तो सानसाना यो चाहिँ हाम्रो के बिरुवाहरू यस्तो किसिमको सानसाना साना बिरुवाहरू होइन कि ठुल्ठुला रुखहरू हुनुपऱ्यो भन्ने कुरा गर्यो यसरी ठुल्ठुला रुखहरू हुनु पऱ्यो जसको उचाइ चाहिँ यो उचाइ चाहिँ कति हुनु पऱ्यो भन्दाखेरि पाँच मिटर चाहिँ कम्तीमा यसको उचाइ हुनुपर्छ भनेको छ है अनि अब अघि भने जस्तो यो छत्रको घनत्व यो माथि यो ढाकेको क्षेत्र चाहिँ कम्तीमा पनि कति हुनु पऱ्यो भन्दाखेरि दस प्रतिशतभन्दा बढी हुनुपऱ्यो यहाँ चाहिँ अब यो जङ्गल छ भने यो जङ्गलमा यहाँ देखियो नि यहाँ माथि यो अघिको चित्रमा जस्तो हामीले चाहिँ अघिको चित्रमा देखे जस्तै यो माथिको यो भाग यो भागले छा ढाकेको चाहिँ हाम्रो चाहिँ कति हुनु पऱ्यो भन्दाखेरि दस प्रतिशतभन्दा बढी हुनु पऱ्यो दस प्रतिशतभन्दा कम यसरी अब यो मानव यो जङ्गल हुँदाखेरि एउटा रुख चाहिँ यहाँ छ होइन एउटा रुख चाहिँ यहाँ छ चा। यस्तो स्पार्क अथवा छरिएको रूपमा एक नभएर एकै ठाउँमा यिनीहरू बसेर यसको यो माथिको छत्रको घनत्व चाहिँ कति हुनु पऱ्यो भन्दाखेरि हेर्दाखेरि चाहिँ हामीले कम्तीमा पनि दस प्रतिशत चाहिँ भन्दा बढी हुनुपर्छ त्यो भयो भने चाहिँ हामीले यसलाई चाहिँ के भन्ने जङ्गल अथवा वन बन फरेस्ट भन्न सकिन्छ अब यो क्षेत्रफलको हिसाबले अब यदि यो जङ्गल छ भने यो जङ्गललाई हामीले के भन्नुपर्छ भन्दाखेरि जिरो पोइन्ट पाँच कम्तीमा आधा हेक्टर चाहिँ हाम्रो के हुनु पऱ्यो भन्दाखेरि यसको क्षेत्रफल हुनु पऱ्यो आधा हेक्टरभन्दा कम भयो मानौ कि यो यति मात्र थोरै छ यसको चाहिँ जिरो हेक्टर भयो दस प्रतिशतभन्दा बढी छत्र घनत्व पनि भयो बसेको रुखहरू पनि छ भने यसलाई चाहिँ हामी यो खाद्य तथा कृषि सङ्गठनको उसमा क्राइटेरियामा जाँदाखेरि यसलाई चाहिँ हामीले जङ्गल भनेर बन भन्न मिल्दैन त्यसकारण कम्तीमा पनि जिरो पोइन्ट पाँच हेक्टरभन्दा बढी हुनुपर्छ र यो एउटा स्ट्रिपको रूपमा फैलिएको छ मानव यो जङ्गल यसरी चाहिँ एउटा लाइनको रूपमा छ भने यसको चाहिँ चौडाइ चाहिँ बिस मिटर पनि हुनुपर्छ कम्तीमा त्यो भएपछि मात्र हामीले के भन्न सक्छौँ यसलाई चाहिँ जङ्गल भन्न सक्छौँ भनेर यसरी चाहिँ यो उसले चाहिँ परिभाषित गरेको छ अब हाम्रो अर्को भुटियान क्षेत्र भनेको चाहिँ कस्तो हो भन्दाखेरि रुखहरू ठुल्ठुला रुखहरू नहुने त्यो क्षेत्रहरू हो जस्तो यसले के भनेको छ यसलाई हामी अङ्ग्रेजीमा अदर उडेड ल्यान्ड पनि भन्छौँ अर्थात् भन्दा ओडब्लुएल भन्छ अब यसमा कस्तो हुनुपर्छ वनस्पतिको प्रकार भन्दाखेरि बसेको अवस्थाको रुखहरू को उचाइ कम्तीमा पाँच मिटर वा पाँच मिटरभन्दा कम अब यो जङ्गल छ यसरी होइन यो एउटा चाहिँ हामी क्षेत्र क्षेत्र छ यहाँ अब बसेको अवस्थाको रुखहरू छन् भने कुनै पाँच मिटर पनि हुनसक्यो होइन यसरी पाँच मिटर पनि हुनसक्यो कुनै अथवा यो त्योभन्दा कम पनि हुनसक्यो कि यसरी होचा किसिमका वा कम रुखहरू भएको हुनु पऱ्यो अथवा त्यो रुखहरू कस्ता हुन्छन् होचा हुन्छन् छोटा हुन्छन् छोटा कत्का हुन्छन् कि ठुलो नभएर किन अघिको हाम्रो यो जङ्गलमा चाहिँ के थियो भन्दाखेरि ठुल्ठुला रुखहरू हुन्थे होइन अग्ला अग्ला रुखहरू हुन्थे ए पाँच मिटरभन्दा ठुला रुख हुनु अनिवार्य नै थियो तर हाम्रो यसमा के साना अथवा होचा रुखहरू हुन्छन् साना खालका रुखहरू हुन्छन् होचा हुन्छन् होइन र यिनीहरू चाहिँ यो यसरी यहाँ देखिएको जस्तो हेर्नुहोस् यो यसरी झाडीदार छ यसरी यो झाडी जस्तो सानो सानो यो चाहिँ हाम्रो यो के भन्छ भन्दाखेरि यो झाडी छ होइन यसरी चाहिँ र ढाकिएको वा कम्तीमा बिस मिटरको चौडाइमा अघि भने जस्तो यो चौडाइमा यसरी फैलिँदाखेरि चाहिँ कम्तीमा पनि यो चाहिँ बिस मिटर होस् त्यो भयो भने चाहिँ हामीले के भनेर यस्तो किसिमको वनस्पति फैलिएको ठाउँ भयो भने यो हाम्रो भुट्यान क्षेत्र हो अब यसको चाहिँ हामी यो माथिको यो कभरको कुरा यो छत्र घनत्व अथवा कति ढाकेको हुनुपर्छ भन्ने कुरा गर्दाखेरि पाँचदेखि दस प्रतिशत ढाकेको वा दस प्रतिशतभन्दा बढी पनि हुनसक्छ यो अब यहाँ यहाँ हेर्नुभयो भने किन भन्दा यो चाहिँ सानसाना एकदमै बुट्यानहरू छ यो झाडी ठुलो हुँदैन यसको पाँच मिटरभन्दा माथि उचाइ हुँदैन तर यसको छत्र घनत्व चाहिँ अलिकति सय प्रतिशतै छ यहाँ अब यस्तो पाँच पाँच रुखहरू छ होटा होचा कत्का छोटा कत्का यस्ता भयो भने हाम्रो पाँचदेखि दस प्रतिशत चाहिँ त्यो छत्रको घनत्व हुनु पऱ्यो वा दस प्रतिशतभन्दा बढी पनि हुनसक्छ जस्तो चाहिँ यस्तो पाँच मिटरभन्दा साना छोटा कत्का रुखहरू भएको अलिकति झाडी भएको यस्तो र अब क्षेत्रफलको हिसाबले हेर्ने हो भने यसलाई पनि के भन्दा बिस मिटर के अरे सरी आधा हेक्टर वा जिरो पोइन्ट पाँच हेक्टरभन्दा बढी क्षेत्रफल चाहिँ हुनुपर्छ यसरी चाहिँ हामीले यस्तो किसिमको उसलाई चाहिँ के भन्न सक्छौँ भन्दाखेरि अब अँ अदर ल्यान्ड अथवा भुटियान क्षेत्र भन्छौँ अब यो तलको यो उसमा यहाँ यतातिरको यो बायाँतिरको फोटोमा हेर्छौँ भने यहाँ चाहिँ ठुल्ठुला रुखहरू नै छन् यो चाहिँ जङ्गल भयो किन भन्दा पाँच मिटरभन्दा बढीको छ बिस यो हाम्रो पाँच मिटरभन्दा बढीको बसेको रुखहरू छन् यहाँ अनि त्यसपछि दस प्रतिशतभन्दा बढी चाहिँ छत्र घनत्व छ यो रुखको र यो जिरो पोइन्ट पाँच हेक्टरभन्दा बढी नै छ होइन यो चाहिँ यहाँ मैले एक सानो क्षेत्रको मात्र फोटो खिचेको हुनाले गर्दा देखिँदैन तर यो उतासम्म फैलिएर जिरो पोइन्ट पाँच हेक्टरभन्दा बढी छ यसको त्यसैले यो चाहिँ हामीले यो परिभाषाअनुसार हामीले यसलाई वन भन्यौँ र यहाँ यतातिर हेऱ्यो भने यो यो यसमा र यसमा हेऱ्यो भने यहाँ के छ भन्दाखेरि यहाँ साना छोटा कदका रुखहरू छन् यसको एरिया पनि हाम्रो जिरो पोइन्ट पाँचभन्दा बढी नै छ जिरो पोइन्ट पाँच हेक्टरभन्दा बढी भनेको आधा हेक्टरभन्दा बढी छ र हेर्नुहोस् रुखहरू पनि छोटा कदका छन् रुखको हेऱ्यो भने चाहिँ पाँचदेखि दस पर्सेन्ट भन्दा जति चाहिँ हाम्रो यो छत्र घनत्व यहाँ भेटिन्छ र अनि भेटिन्छ र यस्तो किसिमले गर्दा यो दुइटा यति यो एरियालाई चाहिँ हामी के भन्न सक्छौँ भन्दाखेरि यो चाहिँ हाम्रो अदर वुडेड ल्यान्ड अथवा झाडीदार जङ्गल भनेर हामीले यसरी भन्न सक्छौँ यसरी चाहिँ कृषि तथा खाद्य सङ्गठनले यो वनको परिभाषा के हो भन्ने कुरा राखेको बारेमा मैले तपाईँहरूलाई चाहिँ यसरी यस मार्फत बुझाएँ र तपाईँहरू बुझ्न पनि सक्नुभयो होला कहिलेकाहीँ यो अब कृषि तथा खाद्य सङ्गठनका अनुसार चाहिँ वन भन्नाले कस्तो उसलाई बुझिन्छ भनेर प्रश्न सोध्न सक्छ त्यसमा चाहिँ अब बसेको अवस्थाको रुख भएमा कम्तीमा पाँच मिटर उचाइ भएको र छत्र घनत्व चाहिँ दस प्रतिशतभन्दा बढी भएको र क्षेत्रफलको हिसाबले चाहिँ जिरो पोइन्ट पाँच हेक्टरभन्दा बढी क्षेत्रफल भएको गाउँमा भयो र घमा अथवा डीमा चाहिँ मा माथिका सबै भन्यो भने यसरी माथिका सबै हुन्छ यस्तो किसिमले पनि सोध्न सक्छ यसलाई पनि विचार गर्नुहोला र म अब तपाईँहरूलाई वन स्रोतको सर्वे स्रोतको संरक्षण किन गर्ने किन यसलाई चाहिँ हामीले बचाउनु पऱ्यो यो यसलाई काटेर हामीले चाहिँ घरहरू बनाउने अथवा यसलाई बेचेर पैसा कमाइ हुँदैन भन्ने जस्तो कुराहरू पनि आउन सक्छ यसलाई चाहिँ किन संरक्षण गर्नुपऱ्यो यसरी किन राख्नु पऱ्यो त यसलाई बेच्यो भने त पैसा पनि आउँछ यसबाट चाहिँ हामीले अनेक किसिमको फाइदा पनि लिन सक्छौँ तर यसलाई चाहिँ हामीले किन म्यासिभ रूपमा अथवा जथाभावी नकाटेर यसलाई चाहिँ व्यवस्थित रूपमा दिगो वन व्यवस्थापन गर्दै व्यवस्थापन गर्नुपर्छ भन्ने कुराको बारेमा यहाँ भन्न गइरहेछु जस्तो नेपालको संविधान दुई हजार बहत्तरले के भनेको छ भन्दा नागरिकको स्वच्छ वातावरण बाँच्न पाउने हकलाई चाहिँ मौलिक हकको अधिकारको रूपमा चाहिँ के गरेको छ भन्दाखेरि परिभाषित गरेको छ वा स्वीकार गरेको छ जसले गर्दाखेरि अब संविधानले नै यो नागरिकको स्वच्छ वातावरण बाँच्न पाउने अधिकार चाहिँ मौलिक हकको रूपमा लिएको छ त्यसैले हामीलाई स्वच्छ रूपमा बाँच्न पाउनको लागि हामीलाई चाहिने त्यो स्वच्छ हावा को चाहिँ ए कसले गर्छ त भन्दाखेरि हाम्रो यो वन जङ्गलले चाहिँ त्यो हामीलाई पुर्याउने र हामीलाई बाँच्नको लागि चाहिँ आधारभूत वातावरणको व्यवस्था गर्ने काम पनि कसले गर्छ भन्दाखेरि हाम्रो वरिपरि रहेका रुख बोट बिरुवाहरूले गर्ने गर्छन् र त्यस गर्दा हामीले यो नागरिकलाई दिएको संविधानले दिएको प्रदत्त मौलिक हक अधिकारको लाई चाहिँ स्वच्छ रूपमा बाँच्न पाउने अधिकारलाई कसले पुरा गर्छ भन्दा वनजङ्गलले पुरा गर्ने भएकोले गर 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 हामीले यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने चा, चा, चाहिँ हाम्रो एउटा मान्यता रहेको छ र गर्नुपर्ने हुन्छ जस्तो अब अर्को चाहिँ अधिकांश चा जनताहरू जीविकोपार्जनका लागि मुख्य रूपमा वनमा निर्भर रहेको भनेको हाम्रो देश नेपाल चाहिँ के छ भन्दाखेरि लगभग सत्तरी प्रतिशतभन्दा बढी चाहिँ ग्रामीण क्षेत्रमा छन् र अबको नयाँ जनगणनाले के देखाउँछ अहिलेसम्म त्यो किसिमले स्वीकार गरिएको छ यसरी चाहिँ ग्रामीण क्षेत्रमा बस्ने मानिसहरूको चाहिँ वनजङ्गलसित अन्तर्निहित अन् सम्बन्ध रहेको छ वन र मानिसहरूको किन भन्दाखेरि वन भएन भने मानिस बाँच्न सक्दैन र मानिस बिना वन जङ्गलको संरक्षण हुन सक्दैन वनलाई मानिसलाई चाहिँ आवश्यक पर्ने कृषिका कृषिलाई आवश्यक पर्ने मलहरूदेखिबाट लिएर मानिसहरूले पालन गर्ने पशुपालनका लागि वनमाले वन पैदावारहरू डाले घाँसहरू घाँसहरू उपलब्ध गराउने र अन्य मानिसका बिहानदेखिबाट मा मानिस जन्मेदेखि मृत्युसम्म अर्थात् बिहान उठेदेखि बेलुका सुत्नेसम्मको लागि चाहिँ यो वन पैदावार अर्थात् वनमा आश्रित हुनुपर्छ जन्मिँदाखेरि मानिसलाई तातो बनाउनुपर्छ अथवा त्यो खाना पकाएर खुवाउनु पर्छ त्यो कुराहरूमा दाउराहरूको आवश्यक पर्छ र चा। लगभग चाहिँ हाम्रो सत्तरी प्रतिशतभन्दा बढी मानिसहरू हाम्रो चाहिँ ग्रामीण क्षेत्रमा यो दाउराहरू प्रयोग गरेर खाना पकाउने काम गर्छन् त्यस्तै बिहान हामीले उठेदेखिबाट बेलुका सुत्ने बेलासम्म हामी काठको फर्निचरहरू प्रयोग गर्छौँ होइन खाटहरूमा सुत्छौँ यसरी चाहिँ यो छ त्यसकारण र जनताको जीविकोपार्जनको मुख्य बनै रह्यो चे कि यसरी चाहिँ मानिस बाँच्नको लागि चाहिँ वन रहेको छ र वनमा पाइने विविध भीवी, विभिन्न किसिमका के छ त भन्दाखेरि विभिन्न किसिमको बहुमूल्य जडीबुटीहरू जस्तो हिमालमा यासा गुम्बा पाँचौँले जटामसी होइन चिराइतो त्यसपछिबाट गरेर लिएर थुप्रै किसिमका यस्ता वनजन्ने वन पैदावारहरू पाइन्छ वन जडीबुटीहरू पाइन्छ यी जडीबुटीहरू चाहिँ बिक्री वितरण गरेर हिमाली क्षेत्रका मध्य पहाडी क्षेत्रका मानिसहरूले चाहिँ आफ्नो जीविकोपार्जन गर्दै आएका छन् विभिन्न अध्ययनहरूले के देखाएका छ भन्दाखेरि माथिल्लो क्षेत्रमा बस्ने व्यक्तिहरू चाहिँ यो जो वन पैदावारहरू सङ्कलन गरेर आफ्नो जीविकोपार्जन गरिरहेका छन् र जस्तो यारसा गुम्बाहरू सङ्कलन गर्ने सिजनमा चाहिँ त्यो माथि माथि मानिसहरू थुप्रै यारसा गुम्बा सङ्कलनमा चाहिँ जान्छन् र उनीहरूले सङ्कलन गरेर त्यसबाट चाहिँ महँगो रूपमा चाहिँ बिक्री वितरण भइरहेको समेत पाइन्छ र अहिले चाहिँ अब हाम्रो जस्तो अब तराई क्षेत्रमा भएको हाम्रो चाहिँ एउटा चाहिँ उत्पादनशील वनहरू जुन सालको वनहरू छ साल र साल मिश्रित वनहरू यो वनहरूबाट पनि हाम्रो जैवि जीविको यसले चाहिँ हामीलाई के गरेको छ भन्दाखेरि एउटा चाहिँ रोजगारीहरू सिर्जना पनि गरेको छ यस यो किसिमले गर्दा मानिसहरूलाई बाँच्नको लागि चाहिँ यसले जीविकोपार्जनको एउटा मुख्य आधार दिएको हुनाले पनि यो वनजङ्गललाई चाहिँ हामीले बचाउनुपर्छ अर्को कुरो वनजङ्गलले के गर्छ मानिस बाँच्नलाई अक्सिजन उप उपलब्धता गराउने र वातावरणमा भएको विनाशहरूलाई रोक्ने काम त्यसपछि हाम्रो वर्षाहरू हुनमा नियमितता ल्याउने काम त्यसपछि हाम्रो पहाडी क्षेत्र अलि हिमाली क्षेत्र जहाँ भिरालो जमिनहरू छ त्यो ठाउँमा चाहिँ यसले चाहिँ भुसै जस्ता क्रियाकलापहरू रोकेर जीविको उपार्जन र जनताको उसलाई चाहिँ के गरेको छ भन्दाखेरि संरक्षण गरेको छ त्यो कारणले हामीले वन्सहरूको संरक्षण गर्नुपर्छ अर्को हाम्रो के छ भन्दाखेरि खुल्ला सिमाना छ चा हाम्रो चारैतिर जस्तो तिनतिर हाम्रो भारतसित र एकतिर हाम्रो चिनको तिब्बत सुसाजी क्षेत्र तिब्बतसित चाहिँ हाम्रो खुल्ला सिमाना छ यो कारणले गर्दाखेरि हाम्रो माथिल्लो क्षेत्रमा पाइने जडीबुटीहरू खुल्ला रूपमा चाहिँ के भएर चोरी निकासी भएर बाहिर जाने तिब्बततिर सप्लाई हुन्छ जान्छ भने दक्षिणतिर रहेको भागबाट चाहिँ हाम्रो उत्पादनशील वनमा रहेका साल जस्ता अन्य वन पैदावारहरू चाहिँ चोरी निकासी भई अवैध रूपमा चाहिँ दक्षिणतर्फ निकासी हुने साथै विभिन्न किसिमका वन्यजन्तुहरू मारेर त्यो पनि हाम्रो चिनमा र भारततिर चाहिँ निकासी हुने क्रम बढ्दो भएको कारणले गर्दा पनि यस्ता किसिमका अवैध अवैध वन पैदावारहरू सङ्कलन निकासी चोरी निकासी र वन्यजन्तुहरूको अवैध व्यापार नियन्त्रण गर्नको लागि पनि हामीले चाहिँ यो वन स्रोतको चाहिँ के गर्नुपर्छ भन्दाखेरि संरक्षण गर्नुपर्छ भन्ने कुरा छ र विभिन्न विकास कार्यले वन क्षेत्र नोक्सानी हुने गरेको अब विकास चाहिँ एउटा विनाशलाई ननिम्तु ननिम्ताउँदै दिगो रूपमा गर्नुपर्छ भन्ने सबैको मान्यताहरू छ तर हाम्रो देशमा के छ त भन्दाखेरि विकास गर्दाखेरि यो प्राकृतिक स्रोतलाई चाहिँ अलिकति जथाभावी चाहिँ दोहन गर्ने प्रकृति चाहिँ रहेको छ जसको कारणले गर्दा वर्षाको याममा र अन्य क्षेत्रहरूमा चाहिँ हामीले जथाभावी यो बिना डिजाइन बिना उसमा खनिएका बाटोहरूमा पहिरो गएर र विभिन्न किसिमका दुर्घटनाहरू भएका घटनाहरू यताकदा सुनिरहेको छ यसरी हाम्रो बाटो बनाउने कामहरू विभिन्न किसिमको आयोजना परियोजनाहरू जस्तो चाहिँ हाइड्रो पावरहरू त्यसपछिबाट स्कुल कलेज अस्पताल जेसुकै क्षेत्रलाई पनि हाम्रो के छ भन्दाखेरि वन क्षेत्र चाहिँ माग्ने चलनहरू छ साधारणतया चाहिँ हाम्रो बने दुई हजार छ दफा बयालिसले चाहिँ यो वन क्षेत्र चाहिँ अन्य प्रयोजनको लागि चाहिँ के गरेको छ भन्दाखेरि रोकेको छ चा, दुई चारवटा कुराहरू जस्तो चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना ग अर्थात् राष्ट्रिय गौरवको आयोजना वा चाहिँ लगानी द्वारा लगानी हुने आयोजनाहरू र यस्तो आयोजनाहरू को काम गर सञ्चालन गर्दाखेरि चाहिँ वन क्षेत्र बाहेक अरू क्षेत्रको प्रयोग गर्नेको विकल्प नभएमा र सो क्षेत्र प्रयोग गर्दाखेरि चाहिँ वातावरणीय अध्ययनबाट चाहिँ वातावरणमा कुनै किसिमको विनाश हुँदैन भन्ने यदि एस्योर हुन्छ अथवा हुँदैन भन्ने कुराको चाहिँ निश्चितता भए सुनिश्चितता भएको खण्डमा चाहिँ नेपाल सरकारले चाहिँ यो वन क्षेत्रहरू प्रयोग गर्न दिने भन्ने प्रा प्रावधान रहेको छ तैपनि विविध किसिमको विभिन्न नाममा विभिन्न साधारण किसिमका आयोजना योजना परियोजनाहरूलाई पनि एउटा चाहिँ राष्ट्रिय गौरवको आयोजना हो अथवा चाहिँ प्राथमिकता प्राप्त आयोजना हो भनेर लेखाउ लेखाइकन लेखाएर चाहिँ वन जङ्गल वन क्षेत्र चाहिँ मा माग्ने चलन छ र हाल स्थानीय निकायहरूद्वारा चाहिँ के छ त भन्दाखेरि बाटो बनाउने चाहिँ बिना यो वातावरणीय अध्ययन बिना नै र नेपाल सरकारद्वारा वन क्षेत्रको लिने प्रक्रिया नपुर्याइकन नै यसरी वन क्षेत्र नोक्सान हुने नोक्सान भइरहेको कारणले पनि यो वन क्षेत्रको सर्वेक्षण के नोक्स के अरे हामीले संरक्षण गर्नुपर्छ त्यस्तै अर्को हाम्रो वन क्षेत्र चाहिँ एकदम ठुलो चपेटामा परेको छ अतिक्रमणको अहिले चाहिँ हाल हाम्रो चाहिँ लग एक लाखभन्दा बढी क्षेत्र चाहिँ हाम्रो के छ भन्दाखेरि अतिक्रमणको चपेटामा परेको छ भने हाम्रो स बिसवटा राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्ष र संरक्षण क्षेत्रहरू छन् यो क्षेत्रमा समेत हाम्रो राष्ट्रिय निकुञ्ज र रा शिकार आरक्षहरूमा चाहिँ हामीले के गरिरहेछौँ भन्दाखेरि वनजन्तुआर चाहिँ राज राष्ट्रिय कुञ्चिकाराहरू चाहिँ हामीले नेपाल आर्मीको सहयोगमा संरक्षण कामहरू गर्दा गर्दै पनि चार हजारभन्दा बढी हेक्टर चाहिँ यी क्षेत्रमा समेत हामी अतिक्रमणको चपेटामा परेका छौँ यसरी वन क्षेत्र चाहिँ विविध नाममा सुकुमासीको नाममा अथवा अन्य किसिमको नाममा चाहिँ अतिक्रमणमा परिरहेको छ जस कारणले गर्दा पनि यसरी वन क्षेत्र अतिक्रमण हुनु वन क्षेत्र घट्नु भनेको चाहिँ भोलिका दिनमा के हुन्छ त भन्दाखेरि हामीले वन बनाउने ठाउँ नै नहुनु हो र वनको अवस्था खस्कियो भने त्यसलाई हामीले सुधार सक्छौँ तर वनको क्षेत्र नै घट्यो भने चाहिँ हामी त्यसलाई वन बन बन्न सक्ने अवस्था हुँदैन त्यस कारणले पनि यो वन क्षेत्र अतिक्रमण चपेटामा परेको कारणले पनि पर हामीले चाहिँ संरक्षण गर्नुपर्छ भन्ने मान्यता छ त्यस्तै अब प्राकृतिक प्रकोप जस्तै भुचै बाढी आगलागी कारण वन विनाश हुने भएकोले अघि पनि मैले कुरा गरेँ वनले चाहिँ हाम्रो भुचै आगलागी वन यस्ता कुराहरूलाई चाहिँ रोक्ने गर्छ वन भएको कारणले गर्दा अलिकति बढी पानी पर्ने त्यो पानी परेपछि हाम्रो आगलागीका कुराहरू रोक्ने यस्तो किसिमले गर्दाखेरि विनाश हुने भएकोले पनि हामीले यसको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने भयो अर्को हाम्रो राज्य त्यसले चाहिँ विभिन्न किसिमको के गरेको छ भने सन्धि सम्झौताहरू गरेको छ जस्तै जैविक जैविता महासन्धिको कुराहरू रामसार महासन्धि त्यस्तै हाम्रो चाहिँ अब जलवायु परिवर्तन बर्तन सम्बन्धी महासन्धि त्यस्तै अनि साइटिस सम्बन्धी महासन्धि र थुप्रै किसिमका यस्ता महासन्धिहरूमा चाहिँ हाम्रो देशले पक्ष राष्ट्र हुँदै आएको छ यसरी पक्ष राष्ट्र भएर प्रतिबद्धता जनाइसकेपछि ती महासन्धिहरूले प्रदत्त गरेका कानुनहरूलाई चाहिँ मान्नुपर्ने हुन्छ र जसको कारणले गर्दा हामीले चाहिँ वन स्रोत प्राकृतिक स्रोत संरक्षणको चाहिँ के गर्नुपर्ने हुन्छ भने सम्झौता गर्नुपर्ने हुन्छ त्यसको पालना गर्ने क्रममा चाहिँ यसरी चाहिँ हामीले यी आदि इत्यादि कुराहरूले गर्दा चाहिँ वन स्रोतको सर्वेक्षण के अरे संरक्षण गर्नुपर्ने रहेको छ अब यसरी यो वनस्रोतको यस यो रूपमा फैलिएको हाम्रो चौवालिस पोइन्ट सात चार प्रतिशत रूपमा रहेको वन र भुटान क्षेत्र गएर रहेको वन जङ्गललाई संरक्षण गर्नको लागि चाहिँ हामीले के छ त भन्दाखेरि उन्नाइस सय उनान्सयदेखि नै एउटा कास्टमल अड्डा भन्ने ऊ साङ्गठनिक रूपमा स्थापना गरेर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि संरक्षण गर्दै आयौँ तर पनि हामीले यसको लागि चाहिँ विभिन्न कानुनी आधारहरू कानुनी प्रावधानहरू हुनुपर्ने अनुसार चाहिँ गर्नु पर्छ जसको लागि चाहिँ हामीले नीतिगत तथा कानुनी व्यवस्थाहरू गरेका छौँ चा। जुन चाहिँ जस्तो चाहिँ अब हाम्रो चाहिँ जलचर संरक्षण दुई हजार सत्र छ यो जलचर सम्बन्धी जल सम्बन्धी कुराहरू छ भने राष्ट्रिय निकुञ्ज तथा वनजन्तु दु संरक्षण दुई हजार उन्तिस छ यसले चाहिँ हाम्रो विविध किसिमको संरक्षणको लागि गर्न न राष्ट्रिय निकुञ्जमा गर्न नहुने कामहरू के के हुन् होइन यसलाई चाहिँ गरेमा चाहिँ कस्तो किसिमको सजायको व्यवस्था छ पुरस्कारको व्यवस्था के के छ भन्ने कुराहरू गरेको छ त्यस्तै बिरुवा संरक्षण एन दुई हजार उन्तिस छ अर्को हाम्रो पर्यटन यन दुई हजार तेत्तिस छ त्यस्तै भू तथा जलाधार संरक्षण दुई हजार उन्चालिस हो यो अठतिस भएछ यसलाई मैले माफ यो दुई हजार उन्चालिस हो र यो टाइप गर्दा मिस्टेक भएको रहेछ यहाँ दुई हजार उन्चालिस छ यसले चाहिँ भू तथा जनता संरक्षणका लागि चाहिँ विशेष कस्तो किसिमको पहल गर पहल कदमी गर्ने भनेको छ यद्यपि यो कानुन चाहिँ अहिलेसम्म हाम्रो लागु हुन नसकेको अवस्था छ त्यस्तै अर्को राष्ट्रिय प्रकृति संरक्षण एन भनेर दुई हजार उन्चालिस सालमा बनेको छ भने बिउ बिजन यन दुई हजार पैँतालिस विषाद यन दुई हजार अडचालिस विद्युत एन दुई हजार उन्चास जलस्रोत यन दुई हजार उन्चास पशु स्वास्थ्य तथा पशु सेवा एन दुई हजार चौन स्थानीय स्वशासन एन दुई हजार पचपन्न यद्यपि यो एन चाहिँ अहिले खारिज भएर अन्य किसिमका यिनहरू बन्ने प्राधनहरू छन् भने हाम्रो अर्को चाहिँ भर्खरै बनिका सङ्कटापन्न वन्यजन्त वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन दुई हजार त्रिहत्तर वन एन दुई हजार छत्तर वातावरण संरक्षण दुई हजार छयत्तर र वातावरण संरक्षण एन दुई हजार छत्तर र यो हो चाहिँ मैले अर्को चाहिँ हाम्रो लुम्बिनी प्रदेशको हकमा यो चाहिँ प्रदेशले पनि प्रदेश स्तरमा पनि के गरेको छ भन्दाखेरि वातावरण संरक्षण एन दुई हजार सतहत्तर बनेको छ र त्यस्तै भर्खरै लुम्बिनी प्रदेशमा चाहिँ वन एन दुई हजार अठहत्तर पनि भर्खरै आएको छ यसरी चाहिँ यो नीतिगत यस्तो कानुनी प्रावधानले चाहिँ हाम्रो यो वन स्रोत प्राकृतिक स्रोतको संरक्षणको लागि चाहिँ एउटा टेवा पुऱ्याएको छ र काम गर्दै पनि आएको छ त्यस्तै अब यो नीति एन बनिसके नीति तथा कानुनी व्यवस्थाहरू नियमहरू के के छन् त त्यसको परिपालन गर्नको लागि त्यसलाई व्याख्या गर्नको लागि के के नियमहरू आए भन्ने कुराहरू जस्तो यसमा चाहिँ हाम्रो हात्ती व्यवस्थापन नियम दुई हजार बाइस छ हात्तीहरू कसरी पालन गर्ने त्यसको कस्तो किसिमको व्यवस्थाहरू गर्ने जस्तै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली दुई हजार तिस आयो एन दुई हजार उन्तिसलाई चाहिँ व्याख्या गर्नको लागि त्यस्तै अब विभिन्न चितवन राष्ट्रिय निकुञ्ज नियमावली दुई हजार तिस छ वन्यजन्तु आरक्ष नियमावली चौतिस छ हिमाली राष्ट्रिय निकुञ्ज नियमावली दुई हजार एकचालिस राष्ट्रिय प्रकृति संरक्षण कोष नियमावली दुई हजार एकचालिस खप्तर राष्ट्रिय निकुञ्ज नियमावली दुई हजार चौवालिस यो हिमाली राष्ट्रिय निकुञ्ज नियमावली चाहिँ एकचालिस होइन कि दुई हो, हो यो हो त्यहाँ पनि टाइप मिस्टेक भएको रहेछ यसलाई दुई हजार छत्तिस भनेर ऊ गर्नुहोला जस्तो यसलाई दुई हजार छत्तिस हो यो है त्यस्तै अब राष्ट्रिय प्रकृति संरक्षण कोष नियमावली दुई हजार एकचालिस हप्त राष्ट्रिय नियन्त्रण नियमावली दुई हजार चौवालिस वन नियमावली दुई हजार एकाउन्न वन मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली दुई हजार बाहन्न भर्दिया राष्ट्रिय निकुञ्ज नियमावली दुई हजार त्रिपन्न संरक्षण क्षेत्र व्यवस्थापन नियमावली दुई हजार त्रिपन्न संरक्षण क्षेत्र व्यवस्थापन नियमावली फेरि यसलाई चाहिँ संशोधन भएर यो बनेपछि दुई हजार स सन्ताउन्न पनि आयो त्यस्तै कञ्चनजङ्घा संरक्षण क्षेत्र नियमावली दुई हजार चौसठी बाँकी राष्ट्रिय निकुञ्ज नियमावली दुई हजार एकहत्तर र सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण नियमावली दुई हजार छत्तर आएको छ र वातावरण संरक्षण नियवली दुई हजार सतहत्तर वातावरण संरक्षण नियवली दुई हजार सत्तर लुम्बिनी प्रदेशको लागि यसरी आएको छ र यहाँ चाहिँ हाम्रो वन नियमावली दुई हजार एकाउन्न छ र दुई वन नियमावली दुई हजार छत्तर बनिसकेर आइसकेपछि हाम्रो नयाँ नियमावली चाहिँ अहिलेसम्म चाहिँ यो भए पनि नयाँ नियमावली दुई हजार अठहत्तर चाहिँ आउने क्रममा यो चाहिँ बनिरहेको छ यसरी चाहिँ हाम्रो यो नियमावलीहरू बनेर यसरी हाम्रो संरक्षणको लागि चाहिँ एउटा निती, निती का काम गरिरहेको पाइन्छ त्यस्तै अब विभिन्न किसिमको नीतिगत कानुनी व्यवस्थामा योजना नीति रणनीतिहरू बनेका छन् त्यो रणनीति रणनीतिहरूले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ हाम्रो वन संरक्षणमा एउटा कोसी ढुङ्गाको रूपमा काम गरेको छ व्यवस्थापनलाई र संरक्षणको लागि चाहिँ एउटा उचित रूपमा चाहिँ नियम कानुनहरू बनाएर र यसका केही कुरा यो कुन कुन नियमहरू बनेको छन् यसलाई म सरसर यहाँ भन्छु जस्तो राष्ट्रिय वन योजना दुई हजार तेत्तिस यो सबभन्दा पहिलो नेपालको योजना हो वन क्षेत्रलाई कसरी प्रयोग गर्ने कसरी लैजाने के के कामहरू गर्ने भनेर दुई सालमा चाहिँ बनेको हाम्रो एउटा चाहिँ तत्कालीन डिएफओहरूको गोष्ठीले चाहिँ एउटा नीति चाहिन्छ भन्ने आवश्यकता गरेको थियो त्यो अनुरूप चाहिँ राष्ट्रिय वन योजना दुई हजार तेत्तिस भयो र यसका बारेमा चाहिँ पछि इला उसहरूमा चाहिँ पनि आउनेछ र त्यसपछि राष्ट्रिय संरक्षण नीति दुई हजार पैँतालिस वन क्षेत्रको गुरु योजना दुई हजार छ्यालिस एक्काइस वर्षीय गुरुयोजना बनेको थियो जस्तै नेपाल वातावरण नीति तथा कार्ययोजना भाग एक दुई हजार उन्चास सालमा आयो त्यसै दीर्घकालीन कृषि रणनीति कृषि योजना दुई हजार एकाउन्न आयो कृषि र वन चाहिँ एउटा अनुन चित्र एकदमै सँगै सँगसँगै आउने कुरा भएको हुनाले गर्दा नि यसको चाहिँ हाम्रो चाहिँ सम्बन्ध वञ्चित रहने भएकोले यसलाई पनि यहाँ राखियो त्यसरी नेपाल वातावरण नीति तथा कार्ययोजना भाग दुई चाहिँ दुई हजार चौन्नमा आयो यो पछि यसको पाँच वर्षीय कार्य अवधि सकिएपछि र नेपालका लागि दिगो विकास एजेन्डा दुई हजार उन्साठी र आवधिक योजनाहरू विभिन्न किसिमको योजनाहरू हुँदै अहिले हाम्रो पन्ध्रौँ योजना आएको छ सुखी नेपाली र समृद्ध नेपालीको ऊ गर्नको लागि चाहिँ त्यसमा चाहिँ के भनेको छ भने एउटा चाहिँ आफै बनाऊ जडीबुटीहरू छ नि हाम्रो ऊ भएर त्यसमा चाहिँ एउटा नारा दिएको छ कि आफै मेक इन नेपाल भन्ने किसिमको नारा यसरी दिएर पनि आएको छ यो जै जडीबुटीको हकमा त्यसरी आफै बनाऊ भन्ने किसिमको एउटा चाहिँ कुराहरू आएको छ र अर्को जैवविता रणनीति दुई हजार उन्साठी हाम्रो चाहिँ यो जैवविधता महासन्धिमा हामीले पक्ष राष्ट्र भइसकेपछि चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ विभिन्न किसिमको प्रत्येक पाँच वर्षमा रिपोर्टहरू बनाउनुपर्छ पहिलो चरणमा हामीले यो जैविक विविधता संरक्षणको लागि कस्तो किसिमको रणनीति लिने भनेर एउटा दुई हजार उन्साठी बनायो जुन चाहिँ हाम्रो एउटा कोसी ढुङ्गाको रूपमा पनि रहेको छ जैवविता संरक्षणको लागि अनि जलस्रोत रणनीति दुई हजार साठी जडीबुटी एवं गैर काठमाडौँ विकास नीति दुई हजार एकसठी सालमा आएको छ त्यसै कृषि नीति दुई हजार एकसठी जैविक विविधता रणनीति कारण योजना दुई हजार त्रिसठी छ त्यस्तै वन रणेली व्यवस्थापन रणनीति दुई हजार सडसठी छ त्यस्तै वन अतिक्रमण नियन्त्रण रणनीति हाम्रो दुई हजार अठसट्ठीमा आएको छ वन अतिक्रमणलाई कसरी गर्ने हटाउने कसरी चाहिँ त्यसलाई व्यवस्थापन गर्ने भनेर जसको राष्ट्रिय संसार नीति दुई हजार उनसत्तरी छ राष्ट्रिय वननीति दुई हजार पचहत्तर आएको छ हाम्रो नयाँ संविधान आइसके पश्चात र राष्ट्रिय कृषि नीति दुई हजार र राष्ट्रिय वातावरण नीति दुई हजार छत्तर आएको छ यसरी यी विविध किसिमका नीतिहरू मार्फत चाहिँ हाम्रो एन नियमहरूलाई चाहिँ अझ प्रष्ट पार्दै व्याख्या गर्दै यो संरक्षणमा चाहिँ एउटा कोसी ढुङ्गा र यसले चाहिँ सफलता दिने काम गरेको छ त्यस्तै अब अर्को हाम्रो मार्गदर्शनहरू पनि छन् विभिन्न किसिमको कार्यक्रमहरू कामहरू गर्नको लागि केही मार्गदर्शनहरू ल्याएका छन् त्यो मार्गदर्शनले पनि यो व्यवस्थापनमा चाहिँ र संरक्षणमा चाहिँ एउटा सहयोग गरिरहेको जस्तो सामुदायिक वनको निर्देशिका दुई हजार बाहन्न सामुदायिक वन चाहिँ हाम्रो बनेन दुई हजार उन्चास र नियमावली एकाउन्न आइसकेपछि त्यसमा सामुदायिक वनको बारेमा व्यवस्था गरियो जसको लागि चाहिँ अझ प्रश्न पार्नको लागि कसरी यसलाई कार्यक्रम कार्यान्वयन गर्ने भन्ने कुराहरू यो निर्देशिका दुई हजार पाउन्नले स्पष्ट पार्यो र अहिले यसको चाहिँ दुई हजार एकक... सामुदायिक वन कार्यक्रमको मार्गदर्शनबाट दुई हजार एकात्तर आइसकेको छ र यसैको चाहिँ यो के भन्दाखेरि परिष्ठ परिष्ठ र अलिकति संशोधित रूप हो र मध्यवर्ती क्षेत्र व्यवस्थापन मार्गदर्शन दुई हजार पचपन्न मध्यवरीत क्षेत्र व्यवस्थापन निर्देशिका दुई हजार छप्पन्न यो मध्यवर्ती क्षेत्र चाहिँ भनेको राष्ट्रिय निकुञ्ज र आरक्षको वरिपरिको एउटा प्रभावित क्षेत्रहरू त्यसको चाहिँ व्यवस्थापन र कसरी काम गर्ने भन्ने कुराहरू यसले यी दुईवटा मार्गदर्शन र निर्देशिकाले चाहिँ निर्देश गरेको छ त्यस्तै कप्रेती वन विकास कार्यक्रमको मार्गदर्शन दुई हजार अन्ठाउन्न

काठ दाउरा सङ्कलन तथा बिक्री वितरण निर्देशिका दुई हजार एकात्तर सामुदायिक वन विकास कार्यक्रमको मार्गदर्शन परिमाण दुई हजार एकात्तर सामुदायिक वन उपभोक्ता समूहको आर्थिक कार्यविधि दुई हजार तिहत्तर त्यस्तै अर्को हाम्रो के छ भन्दाखेरि अर्को एउटा यहाँ पनि बनिरहेछ जस्तो चाहिँ काठ दाउरा सङ्कलन तथा बिक्री वितरण निर्देशिका दुई हजार तिहत्तर पनि आएको छ जुन चाहिँ काठ दाउरा बिक्री वितरण सरकारद्वारा व्यवस्थित वनमा के कस्तो प्रक्रियाद्वारा गरिन्छ भन्ने कुराहरू त्यसमा चाहिँ गरेको छ यसरी यो किसिमको हाम्रो विभिन्न एन ನಿಯಮರು निर्देशिका र मार्गदर्शनहरू कार्यविधिहरूले मार्फत चाहिँ हाम्रो वनको वन स्रोतको प्राकृतिक स्रोतको चाहिँ हामी संरक्षण व्यवस्थापन र उपयोग गर्दै आइरहेका छौँ र अब संस्थागत प्रयास र कारणको का अवस्था कस्तो छ त यी कानुन नियम कार्यविधिहरू परिपालन गर्ने के कस्ता संस्थाहरू छन् कसरी चाहिँ संरक्षण र व्यवस्थापन र उपयोगको काममा चाहिँ टेवा पुगिरहेको छ भन्ने कुराहरूको म यहाँ छोटकरी रूपमा तपाईँहरूलाई राख्न चाहन्छु जस्तो प्राकृतिक स्रोत साधन समिति व्यवस्थापिका संसदमा चाहिँ एउटा प्राकृतिक स्रोत साधन समिति छ जसले चाहिँ यो प्राकृतिक स्रोत साधन समृद्धिसँग सम्बन्धित एन नियम कानुन बनाउनको लागि त्यसले चाहिँ त्यसमा चाहिँ छलफल गराएर त्यहाँबाट चाहिँ एउटा निर्देशिका र सुझावहरू उपलब्ध गराउने गर्छ भने यो प्राकृतिक स्रोत साधन समिति अन्य वन क्षेत्रसँग सम्बन्धित प्राकृतिक स्रोत साधनसँग सम्बन्धित कुराहरूको बारेमा कहिले काहीँ छानबिन गर्ने हेर्ने कामहरू पनि गर्छ जस्तो के भएको थियो भन्दाखेरि हाम्रो वन क्षेत्रमा चाहिँ यो साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट भनेर जुन वैज्ञानिक वन व्यवस्थापन प्रणालीमा अलिकति विवाद आइसकेपछि यो प्राकृतिक स्रोत साधन समितिले एउटा समिति नै गठन गरेर यसको छानबिन गरेको थियो र त्यस्तै अब सङ्घीय वन तथा वातावरण मन्त्रालयमा चाहिँ हाम्रो अन्तर्गत चाहिँ विभिन्न विभाग भनेर पछाडि नामको पछाडि विभाग भएका चारवटा विभागहरू छन् जस्तो वन तथा संरक्षण विभाग राष्ट्रिय निगुन्त तथा वनजन्तु संरक्षण विभाग वनस्पति विभाग र वातावरण विभाग भने यो केन्द्र भनेर नाम दुईवटा भए पनि यो वनअनुसन्धान तथा प्रशिक्षण केन्द्रलाई चाहिँ यो माथि उल्लेख गरेका चारवटै विभाग सरको मान्यता छ त्यसैले हाम्रो चाहिँ चारवटा विभागको नाममा भए पनि विभागीय स्तरको मान्यता पाएको चाहिँ हाम्रो पाँचवटा कार्यालयहरू छन् पाँचवटा विभागहरू छन् भने अर्को एउटा चाहिँ रेड कार्यान्वयन केन्द्र रहेको छ त्यस्तै अब हाम्रो यसरी यो संस्थागत प्रयासमा अहिले संहिता आए पश्चात चाहिँ हाम्रो सातवटै प्रदेशहरूमा चाहिँ प्रदेश स्तरीय वन तथा वातावरण हेर्ने मन्त्रालयहरू छन् र त्योसँग सम्बन्धित हाम्रो चाहिँ विभिन्न अब हामीले चाहिँ त्योसँग सम्बन्धित सबै प्रदेशहरूमा कृषि तथा वातावरण समिति प्रदेश सभामा छ यो चाहिँ अब विशेष त हामीले यो वाता के अरे लुम्बिनी प्रदेशमा मागिएको लोकसेवाका लागि तयार गरेको हुँदा पनि यहाँ लुम्बिनी प्रदेश कृषि तथा वातावरण समिति सभा भने मैले र मैले यो भिडियोलाई चाहिँ सबै प्रदेशमा हुने किसिमको कुरा गर्दाखेरि चाहिँ लुम्बिनी प्रदेशको कृषि तथा वातावरण समिति भनेर सबै प्रदेशहरूमा चाहिँ यो कृषि तथा वातावरण समिति रहेको छ र प्रत्येक सबै प्रदेशहरूमा चाहिँ यो आ... Uh, के थियो भन्दाखेरि हाम्रो प्रदेश स्थापना हुने क्रममा चाहिँ उद्योग वन तथा वातावरण मन्त्रालय सातवटै प्रदेशमा थिए तर हालको यो राजनीतिक परिस्थितिका कारण अथवा अहिले चाहिँ सबै प्रदेशहरूमा कोही प्रदेशमा उद्योग वन तथा वातावरण मन्त्रालय छ कोही प्रदेशमा वन तथा वातावरण मन्त्रालय छ कतै चाहिँ वन तथा उद्योग वन तथा भू संरक्षण मन्त्रालय भनेर यसरी चाहिँ नामाकरण भएको छ तथापि सबै सातवटै प्रदेशहरूमा चाहिँ हाम्रो वन तथा वातावरण हेर्नको लागि वन तथा वातावरण सम्बन्धित एउटा मन्त्रालय छ त्यसपछि प्रदेश निर्देशनालय छ र एउटा चाहिँ वनअनुसन्धान तथा प्रशिक्षण केन्द्रहरू छ र मैले यो लुम्बिनी प्रदेशको हकमा चाहिँ चौधवटा डिभिजन वन कार्यालय दुईवटा भू तथा जलाधार व्यवस्थापन कार्यालय रहेको कुरा यहाँलाई अवगत गराएँ र अन्य प्रदेशहरूमा पनि के छ भन्दाखेरि यस्तै डि डिभिजन वन कार्ययहरू छन् र सबै प्रदेशहरूको लगभग एक एउटा दुईवटा जिल्लाहरूमा दुईवटा डिभिजन वन कार्यालय छन् भने अन्य जिल्लाहरूमा चाहिँ एक एकवटा डिभिजन वन कार्यालयहरू रहेका छन् भने यसको विषयमा चाहिँ हामी यो उसमा चाहिँ कुरा गर्छौँ यो साङ्गठनिक संरचना भन्ने भागमा कुरा गर्छौँ र प्रत्येक प्रदेशहरूमा चाहिँ दुई दुईवटा चाहिँ भू संरक्षण झू तथा जलाधार व्यवस्थापन कार्यालयहरू चाहिएका छन् यसरी चाहिँ यो प्रदेश स्तरमा चाहिँ हाम्रो डिभिजन वन कार्यालयहरू त्यसपछि भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू त्योभन्दा तल्लो स्तरमा जाने हो भने हाम्रो प्रत्येक उसमा चाहिँ डिभिजन वन कार्यालयहरूमा चाहिँ सब डिभिजन वन कार्यालयहरू पनि रहेका छन् र अब यसरी चाहिँ नेपालभर बिसवटा हाम्रो संरक्षित क्षेत्रहरू छन् राष्ट्रिय निकुञ्ज बाह्रवटा राष्ट्रिय निकुञ्ज एउटा भनजनद्वारा चाहिँ एउटा सिकाराएर चाहिँ छवटा चाहिँ हाम्रो के छ भन्दाखेरि संरक्षण क्षेत्र गएर बिसवटा संरक्षित क्षेत्रहरू छन् र नेपाल भएर हाम्रो दसवटा चाहिँ वन संरक्षण क्षेत्रहरू छन् भने अब हाम्रो चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ एकदम सफल रूपमा भइरहेको हामीले चाहिँ समुदायमा आधारित वन व्यवस्थापन प्रणालीहरू अप्नाइरहेका छौँ जुन एकदमै विश्वमा नै हाम्रो सामुदायिक वन चाहिँ एउटा सफल रूप भनेर चिनिएको छ सामुदायिक वनहरू साझेदारी वनहरू कबुलियती वनहरू मध्यवर्ती सामुदायिक वन धार्मिक वन यसरी समुदायमा आधारित वन व्यवस्थापन प्रणालीहरू लागू गरेर एउटा वन व्यवस्थापनमा चाहिँ एउटा ठुलो सफलताको कोसी ढुङ्गाले चाहिँ गरेको देखिन्छ भने वन क्षेत्रसँग सम्बन्धित विभिन्न आयोजना परियोजनाहरू विकास साझेदारहरू संरक्षण र समन्वयमा कामहरू भएको छ जस्तै वन क्षेत्रसँग विभिन्न आयोजना परियोजनाहरू भनेको अहिले हाम्रो चुरे क्षेत्रको संरक्षण र व्यवस्थापन गर्नको लागि सिन्धुलीदेखि पूर्व छब्बिसवटा नदी प्रणालीमा काम गर्नको लागि चुरी उत्थनशील आयोजना ते भनेर त्यस्तै विभिन्न किसिमका आयोजना परियोजनाहरू जस्तो डब्लुब्लुएफ विश्व वन्यजन्तु कोष आयुसिएन होइन विश्व संरक्षण सङ्घ आयुसिएन छ त्यस्तै अब हाम्रो चाहिँ यो एनटी एनसी भन्ने एउटा गभर्मेन्ट स्तरमा स्थापित यो राष्ट्रिय प्रकृति संरक्षण कोष भन्छ यसले चाहिँ हाम्रो यो तिनवटा चाहिँ आ... संरक्षण संरक्षण संरक्षित क्षेत्र संरक्षण क्षेत्रहरूपट्टि हाम्रो चाहिँ यो मनास्लु भयो त्यसपछि गौरी र अन्नपूर्ण संरक्षण क्षेत्रको चाहिँ व्यवस्थापनमा सहयोग गर्दै आएको छ यसरी चाहिँ हामीले समन्वय सहकारीमा काम गर्दै के गरेका छौँ त भन्दाखेरि हाम्रो प प्राकृतिक स्रोतको व्यवस्थापनलाई चाहिँ अगाडि संरक्षण विकास र विकास संरक्षण र व्यवस्थापनमा योगदान गरिरहेका छौँ भने अब हाम्रो कार्यान्वयनको अवस्था के छ त हामीले कस्तो किसिमको के कार्यान्वयन गरिरहेका छौँ भन्दाखेरि जस्तो हाम्रो छब्बिस प्रजाति को होइन छब्बिस जाति र सत्ताइस uh, प्रजातिको है यो स्तनधारी नौ प्रजातिको चरा र तिन प्रजातिको घस्रने जन्तुलाई चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण एन दुई हजार उन्तिसले कानुनी रूपमै संरक्षण अनुसूची एकमा राखेर यसलाई संरक्षण प्रदान गरेको छ भने विभिन्न सातवटा रुख प्रजाति र बाह्रवटा जडीबुटी प्रजातिलाई चाहिँ कानुनी रूपमा संरक्षण चाहिँ बनेन चाहिँ बनेन नियमावलीले चाहिँ संरक्षण प्रदान गरेको छ भने विभिन्न चार सय सत्र प्रजातिका वनस्पति त्रिहत्तर प्रजातिका स्तनधारी एक सय प्रजा तेह्र प्रजातिका पन्छी उन्तिस प्रजातिका सरीसिव दुई प्रजातिका उेचर र तिन प्रजातिका पुतलीहरूलाई चाहिँ साइटिसको सूचीमा समावेश गरेर विशेष संरक्षण चाहिँ प्रदान गरिरहेको छ यस्तै तिस प्रजातिका स्तनधारी अनि अठतिस प्रजातिका चरा तेह्र प्रजातिका सरीसृप तिन प्रजातिको उबेचर एक प्रजातिको मोलस्कस दुई प्रजातिको अदर इन्भेट्सलाई चाहिँ आइसियनको रेड लिस्टमा सूची गरी संरक्षण प्रयास गरिरहेको छ चा। यसरी चाहिँ यो साइटिस्टले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो यी प्रजातिहरूको चाहिँ व्यापारमा नियमन गरेको छ र यसको मुख्य उद्देश्य यो साइटिस्ट के हो भन्दाखेरि यी प्रजातिहरूको चाहिँ प्राकृतिक वासस्थानमै कायम राखी संरक्षण गर्ने र यसको चाहिँ व्यापारमा चाहिँ अवैध व्यापारमा चाहिँ नियमन गर्ने भनिरहेको छ यसरी गर्छ भने यो रेड लिस्टले पनि के गर्छ त भन्दाखेरि यो आइसिएनको रेड लिस्टले पनि यी प्रजातिहरूको अवस्था कस्तो छ संरक्षणको अवस्था र यिनीहरूलाई संरक्षण गर्नको लागि कस्ता किसिमका यी नियम कानुनहरू बनाउनुपर्छ भनेर यसले चाहिँ सरकारलाई चाहिँ के गरिरहेको छ निर्देशित गरिरहेको हुन्छ र सोही आधारमा यसको संरक्षणका लागि चाहिँ नियम कानुनहरू बन्छन् र यसले संरक्षणमा चाहिँ ठुलो योगदान दिन्छ त्यस्तै अब जैविक विविधता र अध्ययन अनुसन्धानमा व्यापकता आएको छ अब जैविकता रणनीति दुई हजार उन्साठी बनिसकेपछि त्यसले चाहिँ के कस्तो किसिमको जैविकताको अवस्था कस्तो छ र यसलाई कसरी संरक्षण गर्नुपर्छ यसको कार्ययोजना दुई हजार चौधदेखि सोह्र पनि बन्यो र यसरी चाहिँ अब हाम्रो चाहिँ जैविक विविधता रणनीति अनुसार हामीले पाँच छैटौँ हाम्रो चाहिँ ऊ पनि पेस गरिसकेका छौँ यसरी चाहिँ वन क्षेत्र अर्को चाहिँ वन क्षेत्र सम्बन्धित प्रस्तावहरूको प्रारम्भिक वातावरणीय वातावरणीय अध्ययनहरू गराउने कामहरू छ वातावरणीय अध्ययन चाहिँ को व्यवस्था गरेको छ हाम्रो अहिलेको वातावरण संरक्षण एनले त्यो एन अनुसार चाहिँ हाम्रो तिन किसिमको वातावरणीय अध्ययनहरू गर्नुपर्ने प्रावधान गरेको छ र विभिन्न किसिमका जैविक मार्गहरू संरक्षण र गर विकास गरेको जस्तो मोहनालाल जाडी बसन्त त्यसपछिबाट गएर खाता होइन वरण्डावार जस्ता यो यस्ता किसिमका यो हाम्रो वन संरक्षण क्षेत्रलाई चाहिँ जैविक मारकको रूपमा घोषणा गरेर ती स्थानहरूमा चाहिँ हाम्रो चाहिँ एउटा के भन्दाखेरि भूपरिधि स्तरको चाहिँ हामीले के गरेका छौँ भन्दा संरक्षणको प्रयास गरेका छौँ यसरी भूपरिधिको संरक्षण गर्दै हामीले चाहिँ यो प्राकृतिक स्रोत साधनको संरक्षणमा चाहिँ ठुलो योगदान दिइरहेका छौँ र यसरी चाहिँ हाम्रो प्राकृतिक स्रोत साधनको व्यवस्थापनमा हामीले चाहिँ एउटा कोसी ढुङ्गा साबित गर्दै एउटा संरक्षणको प्रयास गर्दै गरिरहेको अगाडि बढिरहेका छौँ यसपछि म तपाईँहरूलाई अब अलिकति यो पछिल्लो अवस्था वन अपराध नियन्त्रण र वन वनअपराधको बारेमा चाहिँ कुरा गर्छ जस्तो अपराध भनेको के हो भन्दाखेरि यहाँ देख्नुहुन्छ यहाँ चाहिँ एउटा रुख चाहिँ काटिएको छ यहाँ ठुटो मात्र भेटिएको छ यो अपराधीले काटिएको रुख हो त्यस्तै यहाँ रुख यसरी काटेर राखिएको छ होइन भने अर्को चाहिँ यहाँ वन क्षेत्रमा चाहिँ के गरेको छ भन्दाखेरि विभिन्न घरहरू बनाएर अतिक्रमण गरेको छ भने यहाँ केही मान्छेहरू समाइएको छ जसलाई चाहिँ बाघको छालासहित भने यसरी चाहिँ के भन्दाखेरि यो अपराध विभिन्न किसिमको कानुनले नगर भनेको कामहरू वन इन्द्र र अन्तर्गत बनेको नियम विपरीत कार्य गरेर अपराध मानिन्छ त्यस्तै वन मात्र नभएर बनेन र बनेन शोषण बनेको नियम र रा राष्ट्रिय नियमित तथा वन्यजन्तु संरक्षण ऐनको दफा पाँच र यसको नियमको बर्खिलाप अथवा विपरीत कुनै पनि कामहरू गर्छ भने त्यो कामलाई हामी वन अपराध भन्छौँ है नियम र कानुन सामान्यतया कानुनभन्दा बाहिर गएर गर्ने काम र यो वन अपराध र यसको नियन्त्रणको बारेमा चाहिँ हामी खण्ड छमा अझ राम्ररी गरेका छौँ र त्यो खण्ड छको चा भिडियो चाहिँ मैले यसभन्दा अगाडि नै मेरो च्यानलमा राखिसकेको छु त्यसलाई हेर्न हुन म अनुरोध गरेँ र अब वन अपराधको खण्डमा नियन्त्रणको लागि चाहिँ के के गरिएको छ भन्दाखेरि बने दुई हजार छ परिचेद पन्ध्रमा कसुर र सजायको व्यवस्था छ भनेको यो परिचेद पन्ध्रको दफा उन्चासमा चाहिँ चा। के के काम गरेको खण्डमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अपराध हो भनिएको छ भने दफा पचासमा चाहिँ त्यो आ, आ, यो के भने अपराधको चाहिँ नियमन गर्नको लागि चाहिँ नियमन गर्नको लागि चाहिँ दण्ड सजायको व्यवस्था गरिएको छ र यो दफा उन्चासमा भएको के भन्छ कसुर र पचासको दण्ड सजायको व्यवस्थाको बारेमा मैले अघि पनि भने द खण्ड छमा चाहिँ विस्तृत रूपमा त्यो भिडियो चाहिँ मैले हाम्रो मेरो च्यानलमा राखिसकेको छु त्यसलाई हेर्ने होला यहाँ मैले तपाईँहरूको लागि देखाएँ जस्तो यो सातको उपत एक बमिन विपरीत राष्ट्रिय वनको जग्गा दर्ता गरेमा वा गराएमा म सरल पढ्नेछु दफा नौ बहुमजो निश्चित गरिएको क्षेत्रमा प्रवेश गरेमा राष्ट्रिय वन फाँड्ने वा वन क्षेत्रको जग्गा जोत्ने खन्ने खि खनिज कार्य उत्खनन गर्ने आवाद गर्ने सडक तथा अन्य पूर्वाधार निर्माण गर्ने घर छाप्रो बनाउने व्यवसाय सञ्चालन गर्ने अतिक्रमण गर्ने काम गरेमा वा गराएमा राष्ट्रिय वनमा आगो लगाउने वा आगो लागि हुने कुनै काम कार्य गरेमा निश्चित गरिएको वन क्षेत्र चौपा प्रवेश गराएमा वा चराएमा राष्ट्रिय वन क्षेत्रबाट वन प्रदा हटाउने उपचार प्रचार बिक्री वितरण गर्ने वा घाटवमा राखेको वन प्रभाव हटाउने चु, वा चोरी गर्ने काम गरेमा राष्ट्रिय वन क्षेत्रको रुख बिरुवा काट्ने हाँगा छिमल्ने खुटो वा बुक्रा झिक्ने वा कुनै पनि प्रकारको नोक्सानी गरेमा इजाजत प्राप्त गरी राष्ट्रिय वनबाट रुख काट्दा ढाल्दा घिसार्दा वन क्षेत्र बाहिर लैजाँदा लापरवाहीसँग अन्य कुनै वन नोक्सान गरेमा वन क्षेत्रबाट बग्ने नदीबाट ढुङ्गा गिटी बालुवा वा माटो झिक्ने गोल वा चुन पोल्ने यी वस्तुहरूबाट अरू माल बनाउने वा सङ्कलन गर्ने खनिज पदार्थ निकाल्ने वा सङ्कलन गर्ने काम गरेमा वनपदा लिन पाए लिन पाएको पुर्चीको शर्त उल्लङ्घन गरी वन वनपदा नोक्सान गरेमा विदेश निकासी गर्न प्रतिबन्ध लागेको वन वनपदा विदेश निकासी गरेमा वन सिमाना चिन्ह उखेल्ने सार्ने फेर्ने मेट्ने वा बिगार्ने काम गरेमा टाँचा वा निसाना किर्ती गर्ने वा काठ वा खडा रूपमा लगाएको सरकारी टाँचा निसाना फेर्ने काम गरेमा र नर्सरीमा रहेको वृक्षारोपण गरेका बिरुवा काट्ने भाँच्ने उल्लेख गर्ने वा कुनै प्रकार नोक्सान गरेमा नर्सरी वा वृक्षारोपण गरेका क्षेत्रका खम्बा तार का बार वा त्यस्ता अरू सम्पत्तिको बिगारेमा वा चोरी गरेमा सिकार खेल्ने वनजन्तुको आँखिटो पार राख्ने होसार प्रसार गर्ने वा बिक्री वितरण गर्ने काम गरेमा वन परिवारमा आधारित उद्योगले प्रचलित कानुन विपरीत वन प्रदार राखेमा उपभोक्ता समूहका पदाधिकारी वा सदस्यले समूहको हितको नाममा कोषको रकम हिनामिना गर्ने र त्यस्तो समूह विधान तथा अन्य कुनै कार्य गरेमा युएन र एसएनसँग भनेका नियम विपरीत कुनै कार्य गरेमा यसरी मैले दफा उन्चासमा भएको कुराहरूको बारेमा राखेँ र यो पछि चाहिँ यसको दण्ड सजायको बारेमा मैले अघि भने खण्ड छको भिडियो उमा छ त्यसलाई हेर्न हुन मैले अनुरोध गरेँ र यो वन इनमै जाँचबुझ र कसुरको कार्यविधि भनेर एउटा व्यवस्था गरेको छ यसमा के भनेको छ भन्दाखेरि बन बमजिङ सजाय हुने कसुर गर्न लागेको छ भन्ने शङ्का लागेमा वा कसैले गर्दै गरेको अवस्थामा फेला परेमा चाहिँ वन सम्बन्धी काम गर्ने कर्मचारी वन कर्मचारीहरू वा प्रहरीले चाहिँ सो अपराध हुनमा चाहिँ रोक्नुपर्ने छ अथवा त्यो प्र गर्न नपाउने प्रबन्ध गर्नुपर्ने छ भनेर गरेको छ र बनेनको छ्यातरदेखि परिषदको सोह्रको दफा सोह्रको सो परिषद सोह्रमा दफा छपन्नसम्म चाहिँ यसको व्यवस्था गरेको छ सोह्रको दफा छप्पन्नसम्म र दफा सन्ताउन्नदेखि उन्सत्तरीसम्म यसको विस्तृत रूपमा जानकारी दिएको छ र यसको बारेमा चाहिँ बनेयन सम्बन्धी उसमा चाहिँ आउने पछिल्लो भागहरूमा आउने कुरा मैले यहाँहरूलाई ज्ञात गराएँ र म अलिकति अब चाहिँ यो बनेयन दुई हजार छत्तर अनुसार चाहिँ हाम्रो मुद्दाको अनुसन्धान कसले गर्नसक्छ यो चाहिँ अब अपराध नियन्त्रणको कुरा गरेको खानामा अपराध गर्यो कसैले दफा हुन्छ संसारको अपराध गर्यो भने त्यसको चाहिँ मुद्दाको अनुसन्धानको दायरा अनुसन्धान र दायरी कसले गर्न सक्छ भन्ने कुराहरूको बारेमा राख्दैछु जस्तो यो दफा बैसठीमा चाहिँ त्यो कुरा गरेको छ बनेन दुई हजार छ मुद्दाको अनुसन्धान र दायरी भनेर र दफा बैसठीको एकमा के भन्यो भने एसियन बमजिङ एक वर्षसम्म कैद सजाय हुने एक वर्षसम्म कैद सजाय हुने मुद्दाको अनुसन्धान र तकिका चाहिँ कसले गरियो भन्दा प्रदेश सरकारले प्रदेशको राजपत्रमा सूचना प्रकाशित गरी तोकेको प्रदेश सरकारको कर्मचारीले गर्ने छ भनेको छ यसको हकमा यो एकको हकमा चाहिँ सबै लगभग सबै प्रदेशहरूले चाहिँ रेन्जरसम्मको अर्थात् राजपत्र अन प्रथम श्रेणीसम्मको कर्मचारीलाई चाहिँ यो मुद्दाको अनुसन्धान र दायरी गर्ने उसमा तोकिसकेको छन् धेरैजसो प्रदेशहरूले है अब दुईको हकमा के भन्छ भन्दाखेरि एसएन भन् एक वर्षभन्दा बढी कैद चाहियो भने यहाँ एक वर्षसम्मको त प्रदेश सरकारकोले कर्मचारीले गर्ने भयो र एक वर्षभन्दा बढी सजाय हुने कसुरको मुद्दामा चाहिँ मुद्दाको अनुसन्धान तथा तकिकात चाहिँ नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकेको सरकारी कर्मचारीले गर्नेछ भनेपछि एक वर्षभन्दा बढी सजाय हुने भयो भने त्यसको चाहिँ नेपाल सरकारको कर्मचारीले गर्ने भयो यसको लागि चाहिँ नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर तोक्ने छ भनिएको छ भने तिनमा के भन्यो एउटै कसुरमा कुनै व्यक्तिलाई एक वर्षभन्दा कम र कुनै व्यक्तिलाई एक वर्षभन्दा बढी कैद सजाय हुने रहेछ भने सु मुद्दाको अनुसन्धान तथा तकिकात उपफा दुई बमजीको कर्मचारीले गर्नेछ यसमा के भन्यो भन्दाखेरि दुईजना व्यक्तिहरू समाइयो एउटा ए भन्ने व्यक्ति समाइयो र बी भन्ने व्यक्ति पनि समाइयो एउटै मुद्दामा एउटा उसमा भने यो एलाई चाहिँ के भयो भन्दाखेरि ए दुई वर्षको जेल सजाय हुने जस्तो देखियो र यसलाई चाहिँ एक वर्षको भने यस्तो हकमा जब अब एक वर्षसम्म कय सजाय हुनेको हकमा चाहिँ प्रदेश सरकारको सूचना प्रकाशित गरी प्रदेश सरकारको कर्मचारीले गर्नेछ भनिएको छ तर एक वर्षभन्दा बढी हुने बित्तिकै के भनेको छ भन्दाखेरि नेपाल सरकारले सूचना प्रकाशित गरी नेपाल सरकार कर्मचारीले गरिने भनेको छ अब दुईजना एउटा केसमा परे यस्तो किसिमको अवस्था आयो भने चाहिँ यो तिन ले चाहिँ भनेको तिनले के भन्यो भन्दाखेरि दुईकै व्यक्तिले भनेको नेपाल सरकार आ, ले राजपत्रमा प्रकाशित सूचना प्रकाशित गरी तोकेको सरकारी कर्मचारीले गर्ने भयो यदि चाहिँ के भयो भन्दाखेरि हाम्रो यो मुद्दा दायरीको केसमा आयो तिनवटा कुराहरू आए एउटा एक वर्षसम्म एक वर्षसम्म कैद सजाय हुने जुन चाहिँ प्रदेश सरकारले सूचना राज प्रदेश राजपत्रमा सूचना प्रकाशित गरे गरी प्रदेश सरकार कर्मचारीले गर्ने भयो दोस्रोमा एक वर्षभन्दा बढी कैद सजाय हुनेको हकमा चाहिँ नेपाल सरकारले राजपत्रमा नेपाल राजपत्रमा सूचना प्रकाशित गरी नेपाल सरकार कर्मचारीले गर्ने भयो र तेस्रोमा एकजना कोही एउटै मुद्दामा दुई दुईजना व्यक्ति छन् भने एक एउटालाई एक वर्षभन्दा कम र अर्कोलाई एक वर्षभन्दा बढी कैद सजाय हुनेछ भने यो हकमा चाहिँ दफा दुई अनुसारकै नेपाल सरकारले सूचना प्रकाशित गरी नेपाल सरकार कर्मचारीले गर्नेछ भन्ने व्यवस्था चाहिँ गरेको र मैले यसको अन्तिममा चाहिँ एउटा मुद्दा कसले हेर्न सक्छ त भन्ने कुराहरूको बारेमा यहाँ राख्न चाहे मुद्दा हेर्ने अधिकारी को हो त र मुद्दा हेर्ने अधिकारीको हकमा चाहिँ यो दुई लाख रुपियाँसम्म जरिवाना वा एक वर्षसम्म कैद वा दुवै सजाय हुने मुद्दा चा। चाहिँ नेपाल सरकारको डिभिजनल वन अधिकृतले कारवाही र किनारा गर्ने छ भनेको चाहिँ हेर्नुहोस् है यो दुई वर्ष दुई लाख रुपियाँसम्म जरिवाना हुने के भन्यो भन्दाखेरि दुई लाख रुपियाँसम्म जरिवाना वा एक वर्षसम्म कैद वा दुवै सधैँ हुनेको हकमा चाहिँ नेपाल सरकारको डिभिजनल वन अधिकृतले कारबाही र किनारा गर्नेछ भनिएको छ अब अहिले हालको हकमा चाहिँ नेपाल यो हाम्रो डिभिजनल वन अधिकृतहरू चाहिँ नझुक्किने होला सबैजना प्रदेश सरकारको कर्मचारी हो र यो बनएनले नेपाल पनि यो भनेको र अर्को हाम्रो रा हाम्रो चाहिँ मूल कानुन संविधानले पनि यो न्याय सम्बन्धी अधिकार न्यायपालिका सम्बन्धी अधिकार चाहिँ प्रदेशलाई नदिएको हुँदा यो अहिलेको हाम्रो अवस्थामा चाहिँ हाम्रो के छ भन्दाखेरि डिभिजनल वन अधिहरू प्रदेशको भएकोले उहाँहरूले चाहिँ हाम्रो कानुनी त मुद्दा हेर्ने अधिकार उहाँहरूलाई छैन त्यसकारण अहिले सबै मुद्दाहरू हाम्रो चाहिँ कहाँ जान्छ त भन्दाखेरि जिल्ला अदालतमा पेस भइसकेको छ यो दुई लाख रुपियाँसम्मको जरिवाना हुने केसका पनि मुद्दाहरू चाहिँ जिल्ला अदालतमा पेस हुन्छन् अनि अर्को अब दफा एक बमिक मुद्दाको कारवाही र किनारा गर्दा विशेष अदालत एन दुई हजार उन्साठी बमोलिक कार्यविधि अप्नाइन्छ यो उन्साठीले के के गर्नु भनेको छ त्यो कार्यविधिहरू अप्नाउने भनेको छ र अब यस अन्तर्गत अब अर्को एउटा के भन्यो भन्दाखेरि अब यसमा यो एक एकभन्दा बढीको जति हुन्छ नि दुई लाख रुपियाँसम्म जरिवाना वा एक वर्षमा कैद भएको त डिभिजनल वन अधिकृतले हेर्ने भयो नेपाल सरकारको योभन्दा बढी जाने बित्तिकै सबै जिल्ला अदालतमा जान्छ र अहिले हाम्रो चाहिँ डिभिजनल वन अधि अघि मैले भने जस्तै डिभिजनल वन अधिहरू प्रदेश सरकारको भएको हुनाले सबै मुद्दाहरू जिल्ला अदालतमा गइरहेको छ र अब तिनमा के भन्यो एसएन अन्तर्गत एक हजार रुपियाँसम्म जरिवाना हुने कुनै उ छ मुद्दा छ भने यस्तो कसुरमा चाहिँ पक्राउ परेको व्यक्तिलाई मुद्दाको अनुसन्धान गर्न दर्जा पुगेको कर्मचारी भनेपछि यो एक हजार रुपियाँसम्मको केस आउँदाखेरि चाहिँ के उभियो भन्दाखेरि हाम्रो प्रदेश सरकारको कर्मचारीहरू जसलाई चाहिँ मुद्दा हेर्नको लागि तोकिएको छ त्यो कर्मचारीहरूले चाहिँ के गर्ने भयो भने मुचुल्का खडा गरी तत्काल जरिवाना गरी छाडिन सक्ने भयो अब यसरी चाहिँ यो तिन व्यवस्था गर्यो अब यो यस्तो यो एक र दुई अनु एक र तिन अनुसारको सूचना मानिसलाई चित्त बुझेन कसैलाई त्यो अनुसारको चित्त नबुझेको निर्णयको बारेमा चाहिँ सूचना पाएको बितिले पैँतिस दिनभित्र चाहिँ त्यो व्यक्तिले सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन गर्न सक्नेछ भनेर यसरी चाहिँ व्यवस्था गरिएको छ र यो सबै अरू किसिमको कुराहरू चाहिँ कानुनी कुराहरू रहेका छन् अब यो मुद्दा हेर्ने अधिकारी को अनुमतिमा मुद्दा हेर्ने अधिकारी समक्ष कुनै व्यक्तिलाई समायो अथवा उ गरियो भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि मुद्दा हेर्ने अधिकारी समक्ष चाहिँ त्यो व्यक्तिलाई बाटो म्याथ बाहेक चौबिस घन्टाभित्र चाहिँ पेस गर्नुपर्छ यसरी पेस गरेर त्यो व्यक्तिहरूको म्याथप पर्ने अथवा पर उनीहरूलाई पक्राउ पुर्ची जारी गर्नुपर्ने हुन्छ त्यसपछि उनीहरूलाई चाहिँ मुद्दा हेर्ने अधिकारीको सहमतिमा सहमति लिएर मात्र थुन्ने थुन्ने काम गर्न पाइन्छ थुना बुर्सी जारी गरेर र यसरी चाहिँ यो अनुसन्धान र उसको सिलसिलामा चाहिँ मुद्दा हेर्ने अधिकारीको रायमा र रा मुद्दा हेर्ने अधिकारीको लिएर बनेन अनुसार चाहिँ बढीमा पच्चिस दिनसम्म चाहिँ हिरासतमा राख्ने व्यवस्था पनि रहेको छ यसरी मैले चाहिँ तपाईँहरूलाई यो मुद्दाको बारेमा केही कुराहरू भने र अघि दिएका नमुना प्रश्नहरूको उत्तर म यहाँ तपाईँहरूलाई राख्छु जस्तो नेपालको संविधान दुई हजार बहत्तरले तलका मध्ये कुन हकलाई मौलिक हकको रूपमा अङ्गीकार गरेको छ भनेको थियो यसको चाहिँ उत्तर खको स्वच्छ वातावरणमा नागरिकले बाँच्न पाउने र नेपाल कति प्रकार वनस्पति समुदाय पाइन्छ भनेको पचहत्तर प्रकार यो अघि हाम्रो सुरुमा पनि आएको थियो क को र तलका मध्ये वन संरक्षणका चुनौतीहरू कुन हो भने वन अतिक्रमण चरीचरण वनडल यी सबै हाम्रा चुनौतीहरू चुनौतीहरूमाथिका सबै र यो चुनौती संरक्षणका चुनौतीहरूको बारेमा चाहिँ हाम्रो खण्ड एघारमा हुन्छ त्यो पछि ठुलो भिडियो र म छु र नेपाल जैताको दृष्टिकोणले विश्वमा कतियौँ स्थान पर्छ भन्दाखेरि पच्चिसौँ स्थानमा छ यसरी चाहिँ मैले यो तपाईँहरूको खण्ड खको क एकको बारेमा वनजङ्गल वनस्पति लगायत वनजन्तुकोहरूको व्यवस्थापन तथा वन अपराध नियन्त्रण सम्बन्धी संक्षिप्त केही कुराहरू यहाँहरू माझ राखेँ पक्कै पनि यस भिडियोले तपाईँहरूलाई यो खण्डमा रहेको खण्डको बारेमा चाहिँ राम्रोसँग अलिकति पृथ रूपमा चाहिँ तपाईँहरूलाई ज्ञान उपलब्ध गरायो भन्ने मैले मान्यता लिएको छु र तपाईँहरू विस्तृत रूपमा पढ्नको लागि चाहिँ हाम्रो किताब विश्वनाथ ओली सर सहितको वनरक्षक लोकसेवा दर्पण भन्ने किताब पढेर पढ्नुहोला यसले चाहिँ तपाईँहरूलाई पक्कै पनि धेरै फाइदा हुनेछ आगामी परीक्षामा भन्ने मैले मान्यता लिएको छु र यसरी यो भिडियो सुरुदेखि अन्तिमसम्म सुनिदिनु भएकोमा हेरिदिनु भएकोमा वा सुनिदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई म धन्यवाद भन्दै मेरो यो भिडियो लाई तपाईँहरूले लाइक कमेन्ट र सेयर गरिदिनु होला र मेरो च्यानल पिपी ढकाललाई पनि सब्सक्राइब गर गरिदिनु होला यदि गर्नुभएको छैन भने भन्दै म यहाँबाट एउटा बिदा भए हस्त धन्यवाद नमस्कार